मेरो ड्रिम चाहिँ के थियो नि म नासामा काम गर्ने हो चलेगा म मार्स जाने हो मलाई केही मतलब छैन यो दुनियाँ मेरो लागि होइन 1 महिनामा मलाई नेपालको स्थिति थाहा भयो ल म भनिदिन्छु है नेपालको स्थिति के छ भनेर सो व्हाट डोन्ट वी डु अ पडकास्ट एन्ड टक अबाउट आवर इश्यू यु वेन्ट 2014 को जनवरीमा भने म 2004 को जनवरीमा म गएको हाम्रो एउटा सर हुनुहुन्छ नि जुनले चाहिँ अनसन गरिराख्नुहुन्छ नि 17-18 चोटि उहाँहरूले के भन्नुहुन्छ नि आई गेट पेस्ड अफ एट दिस थिङ जसले पनि यहाँ रहन्छ हामी चेन्ज गर्छौँ यताउता गर्छौँ भने हेभ यु हेड अ लयर टु फाइट अल दिस इस्यु विथ डक्टर गोविन्द केसी दाइ म हजुरलाई ग्यारेन्टी भनिदिन्छु मेरो जेनेरेसन 2007 देखि 15 सम्म त म प्राउडली पनि भन्छु 19 घण्टा बत्ती नभएको बेला पढेर पास गरे हो एन्ड देन युआर क्रिटिसाइजिङ देम उहाँहरूलाई त यो ऊ भनेर भनिरहेको छ भने अरे यार तिमीहरूले मलाई स्कुलमा पढ्दाखेरि इङ्ग्लिस बोलेन भनेर स्टिकमा हानेको मलाई याद छ यार त्यो टिचरहरूलाई भेट्यो भने त अहिले मैले कुट्छु त्यसलाई हाउ मच अफ अ हिपोक्रेट क्यान यु बी 1 2 3 4 5 6 7 All right, good morning. आज फेरि पडकास्टको सिलसिलामा मसँग आज गुन्जन घिमिरे पाइसा इज अल्सो अ पडकास्टर DIFR I don't know how to say it but उसले जसरी उच्चारण गरे नि हुन्छ दाइ भनेको छ सो if you check out Mero2Paisa you got to check out his podcast as well आज हामीले केही पनि त्यस्तो स्पेसिफिक सब्जेक्ट भनेर पिक गरेका छैनौँ तर म स्टार्ट चाहिँ कहाँबाट गर्छु भने गुन्जन वेलकम टु Mero2Paisa भाइ थ्याङ्क यू सो मच दाइ स्टार्ट म कहाँबाट गर्छु भने मैले धेरै जसो इन्क्वायरी पाउने चाहिँ इन्स्टाग्राम अथवा फेसबुकमा अस्ति पनि एउटा इमेल आएको थियो एकजना बहिनीको सी इज बेन इन US फर 16 years रे अब उसलाई आउन मन छ नेपाल तर लाइक कस्तो छ यहाँको वातावरण अब उसले सोचे जस्तो मैले लामो इमेल लेखिनँ मैले उसलाई जस्ट एक प्याराग्राफमा I do respond to people but I cannot explain to you what Nepal feels like in couple of paragraphs त्यहीबाट स्टार्ट कहाँबाट गर्छु भने रिसेन्टली ग्रेजुएसन सकाएर गुन्जन नेपाल फर्किएको छ र आउन साथै तिमीले खाली बस्न छोडेर म जस्तै केही न केही चिजमा जस्तो मैले पनि आउन साथै dignity.com भनेर स्टार्ट गरेँ इट वाज अ टी सर्टको ब्रान्ड आई अल्सो वर्क फर अनलाइन रेडियो एन्ड डिजिटल मिडिया पोर्टल फर अबाउट अ इयर बिफोर आई स्टार्टेड RedMud सो भाइ कहिले फर्क्यो युएसबाट लेट्स स्टार्ट फ्रम देयर म डिसेम्बर 2017 मा मेरो ग्रेजुएसन भयो सो नट रिसेन्ट ग्रेजुएट है त्यसपछि म 1 वर्ष चाहिँ उतै बसेँ अनि मलाई एउटा मेरो ड्रिम चाहिँ के थियो नि म नासामा काम गर्ने हो चलेगा म मार्स जाने हो मलाई केही मतलब छैन यो दुनियाँ मेरो लागि होइन म अर्कै दुनियाँको लागि बनेको मान्छे हो भनेर तर के भइदियो भने स्थितिहरू मैले राम्रोसँग बुझेको रहन्छ इन्टरनेसनल ल बुझेको रहन्छ ESA पनि ट्राई गरेँ एन्ड देन वाट दे सेड वाज तपाईँलाई आइटारले गर्दाखेरि सर्टेन इस्युज हुन्छ यु हेभ 2 अप्सन गो फर PhD एन्ड गेट द्याट सिटिजनसिप थिङ ओर हुन्छ नि गेट द्याट सिटिजनसिप थिङ ओर डु समथिङ अनि म त्यस्तो मान्छे होइन कि जसले चाहिँ हुन्छ नि कम्प्रोमाइज गरोस् कि गर्ने कि नगर्ने सो आई थट ए नेपालमा नि केही भइरहेछ भनेर फर्केँ अनि त्यसपछि नेपालमा फर्किनुको एउटा अर्को रिजन पनि छ बेल्ट एन्ड रोड इनिसिएटिभको बारेमा लेट 2017 मा ग्रेजुएसनभन्दा अगाडि मलाई थाहा भयो अरे यार चाइनाले रेलवेज ल्याइरहेछ इन्डियाले यस्तो गरिरहेछ हाम्रो ओलिबाले पनि हुन्छ नि पानी जहाज लैजाने कुरा गर्नुभएको छ होइन ओलिबामा पनि जान्छु म आइम गोना गेट टु यु सर अनि त्यहाँ पुगेपछि अनि नेपालमा त धेरै पैसा रहेछ हुन्छ नि अनि म अपर्च्युनिटी खोज्ने मान्छे maybe 4-5 years सम्म I can work on another thing just like Elon Musk my गुरुबा and then I can move on into my other dreams and त्यसपछि I decided to come 1 महिना भयो म स्पेस रिलेटेड स्टार्टअपमै गर्छु पुरा यहाँ एकदम पर्फर्मेन्सको पुरा राम्रो कुरा गर्नुभएको छ भने 1 महिनामा मलाई नेपालको स्थिति थाहा भयो ल म भनिदिन्छु है नेपालको स्थिति के छ भनेर नेपालमा के छ भने कुनै पनि बिजनेस यदि भाइबल छ भने तपाईले नम्बर्सहरू पनि देखाउनु भएको छ भने सबभन्दा गाह्रो भनेको तपाईलाई नेटवर्किङ गर्ने कुरा हो है तपाईलाई जुन मान्छेहरू चाहिँ पोजिसनमा छन् पावरमा छन् त्यो मान्छेहरूलाई चाहिँ तपाईले रिजाउनु पर्छ उहाँ पनि गर्नुपर्छ तर उहाँका मान्छेहरू के छन् भने इफ दिस पर्सन क्यान टेल मी इफ दिस पर्सन क्यान सो मी मैले चाहिँ 10 रुपियाँ हाल्दाखेरि 15 रुपियाँ आउँछ भने देखाउँछ नि दे आर रेडी टु इन्भेस्ट नेपालमा चाहिँ 10 बाट 15 रुपियाँ आउँछ भनेर देखाएर सर तपाईँ ठुलो सर तपाईँको खुट्टा ढोग्नुपर्छ सर यो ऊ भनेर उसलाई देखाउनु पर्यो अनि अर्को एउटा सरले चाहिँ मलाई के भन्नुभएको थियो नेपालमा जति पारदर्शी भनेर देखाउँछौ त्यो चाहिँ यो गफाडी हो भनेर भन्छन् भनेर के यो बिगारेको चाहिँ कसले भन्छ यो विवेचनात्मक उत्तर आउँथ्यो नि एसएलसीमा अहिले त यसमा चाहिँ 10 पेज लेखेर हुन्छ नि आउनेलाई चाहिँ 8 मार्क दिने 10मा 10 कसैको पनि नआउने त्यसैले बिगारे हो जस्तो लाग्छ क्या दाइ मलाई चाहिँ सप्रसङ्ग व्याख्या विवेचनात्मक उत्तर
पेज भर्ने अनि नगर्ने त्यसले गर्दा जसले पेज भर्ने काम गर्छ जसले बढी कुरा गर्छ क्वान्टिटीको कुरा भयो क्वालिटीको कुरा भयो छैन है अनि त्यसले गर्दाखेरि चाहिँ त्यो देखेँ अनि 1 महिना चाहिँ भयो अनि मेरो रिवाज सुवेदी हाम्रो डिफर पोडकास्टको अर्को होस्ट उसलाई चाहिँ मैले मेन्सन नगरेँ भने चाहिँ यो मेरो चाहिँ गल्ती नै हुन्छ उसले बिचमा आफ्नो पर्सनल इस्युज आफ्नो पर्सनल बिजनेसेसको लागि चाहिँ यो पोडकास्ट छोडेर गयो बट देन उसले र मैले मिलेर के गर्यो भने वी आर बोथ लाइक लाइङ अराउन्ड हुन्छ नि घरमा केही गरेको छैन मेबी पनि युएस रिटर्नी उसले चाहिँ यहीँ पढेको चाहिँ अब यहीँ देखेको मान्छे भयो सो दुईटा डिफ्रेन्ट पर्सपेक्टिभ हो सो वाट डोन्ट वी डु अ पोडकास्ट एन्ड टक अबाउट आवर इस्युज हुन्छ नि हामीभित्र भएको इस्युज त्यही भनेर सुरु गऱ्यौँ अनि साइडमा मैले आफ्नो स्टार्टअपको लागि फन्ड रेजिङको काम पनि गर्न थालेँ बट देन द्याट थिङ वेन्ट अन अ ब्याक बर्नर किनकि अब यो फन्ड रेजिङ गर्नको लागि त एउटा इकोसिस्टम हुनु पऱ्यो इकोसिस्टममै छैन एन्ड देन द पोडकास्ट started to go towards making that ecosystem है अब गोइङ ब्याक टु त्यो ओरिजिनल दिदी जो 16 वर्ष चाहिँ युएसमै बस्नु भएको छ उहाँलाई चाहिँ म के भन्छु भने चाहिँ यदि तपाईँले चाहिँ नेपालमा आएर केही गर्छु भन्नुभएको छ भने यहाँको इकोसिस्टम चाहिँ स्टार्टअप रिलेटेड अन्टरप्रेन्योरसिप रिलेटेड अनि त्यसपछि ब्युरोक्रेटिक इकोसिस्टमको बारेमा चाहिँ तपाईँलाई धेरै राम्रो ज्ञान भयो भने चाहिँ मेबी युल अन्डरस्ट्यान्ड नेपाल है अब यही कुरा भन्छु दाइलाई सोध्छु है तपाईँले रेडमड सुरु गर्नुभन्दा अगाडि हजुरले एउटा अर्को कम्पनी सुरु गर्नुभयो त्योभन्दा अगाडि अर्को कम्पनी थियो त्योभन्दा अगाडि अर्को कम्पनी थियो यो सब गर्दाखेरि तपाईँले रेडमड नै चाहिँ किन सक्सेसफुल हो भन्ने चाहिँ तपाईँलाई लागेको एउटा फ्याक्टर त होला त्यो चाहिँ के हो भन्नु त दाइ अब मोस्ट अफ द टाइम्स आई हेभ अलवेज रिफर टु माई प्रिभियस फेलियर्स माई वर्क एक्सपिरियन्स प्लस I think त्यो सबको कल्मिनेसन त्यो नलेज मैले अब इफ युर अ पेन्टर योर फर्स्ट 100 पेन्ट्स विल नट बी अ म्याग्नम ओपस के मेरो भनाइ सधैँ त्यही रहेको छ कि लाइक इफ यु वान्ट टु बी अ पिकासो अफ टुमरो इन आर्ट देन युल हेभ पिकासो पेन्टेड एभ्री डे उसको स्टोरीहरू हेऱ्यो भने उसले हरेक ठाउँमा जहाँ पोसिबल छ त्यहाँ उभिएर उसले पेन्टिङ गरिरहन्थ्यो कन्टिन्युसली त्यो सो त्यसै गरी मैले पनि आई थिङ्क रिटेल सेक्टरमा 8 इयर्स बिताएँ त्यसका नलेज कस्टमर सर्भिसमा मैले धेरै समय बिताएको छु युएसमा आई वर्क फर भराइजन आई वर्क इन अ रेस्टुरेन्ट सो त्यो जुन विभिड एक्सपिरियन्सेसहरू मैले ग्यादर गरेर त्यतिखेर मलाई त्यो $8 को लागि काम गरेको केही यसको भ्याल्यु छ जस्तो लाग्दैन थियो तर जब म एउटा बिजनेस ओनर भएँ र पहिलो मेरो प्रपर प्रोजेक्ट गरेँ नेपालमा ती सब एक्सपिरियन्स काउन्ट भयो भन्छु म र मेरो वर्क एथिक भन्छु मेरो मैले जुन युएसबाट लिएर आएको एउटा पैसा त मैले लिएर आएको थिइनँ डिग्री पनि लिएर आएको थिइनँ मैले कमाएर लिएर आएको भनेको एउटा वर्क एथिक थियो कि म बिहान 7 बजेदेखि बेलुका 10 बजेसम्म घोटिन मलाई ठुलो कुरा लाग्दैन थियो एउटा इन्ट्रेस्टिङ पोइन्ट के भन्छ भने वेन आई केम होम यहाँको एटिट्युड कस्तो थियो भने आई टोल्ड माई ब्रदर द्याट इफ यु गाट वर्क 16 hours यु गाट वर्क 16 hours भन्दा हि टोल्ड मी आई एम क्रेजी तर यो त डेली वास्तविकता हो नि नेपाली स्टुडेन्टहरूको 12 घन्टा 16 घन्टा म बिहानको 7 बजेदेखि 11 बजेसम्म काम गरिरहेको छु बिकज इफ आई डोन्ट देन समबडी एल्स विल फिल माई सुज देयर रिङ्गिङ द बेल घन्टा हान्ने भन्छ घन्टा हान्ने भनेर भन्छ कसैलाई अलिकति अलग लाग्यो नेपालमा बस्नुहुन्छ भने हाम्रो लिङ्गो त्यही हो होइन साउथमा अझ घन्टा हान्ने भनेको आवरली बेसिसमा काम गर्छ हामी र यो विषयमा कुरा गर्नुपर्छ किनभने क्षितिसँग मैले बसेर 2टा पडकास्ट गरेको छु जुनमा चाहिँ आई हेभ डिस्क्राइब लाइक द्याट जर्नी फ्रम अहिले यहाँ लुकिङ रेट्रोस्पेक्टमा बसेर तिमी र म त अनुभवै गरेर आएको मैले अझ मलाई चाहिँ म फर्चुनेट किन थिएँ भने म जानुभन्दा अगाडि अब जानुभन्दा अगाडिको सिनारियो भनिदिन्छु A levels ग्रेजुएट भएँ होइन A levels गरेपछि सबले विदेश जाने नै हो भन्छ तर त्यो गर्नै पर्छ भन्ने छैन अनि 1.5 वर्ष चाहिँ आई स्पेन्ड अ इयर डेभिड नेटवर्क नेपाल भन्ने चाहिँ हामीले त्यो बेला हाम्रो अहिले एकदम ठुलो भइसकेको छ आई लेफ्ट इट लाइक 2014 को अर्लीमा त्यो बेला प्रदीप घिमिरे अब्दुस मिया उनीहरूलाई हामीले एउटा रुममा राखेर हामीले यो आइडिया दिएको थियो यु प्रब्ली हर्ड अफ अब्दुस राइट सो त्यो बेला गरेको थियो एन्ड आई वाज इन्भल्भ विथ वर्ड वारियर्स पनि त्यो बेला लाइक आई लर्न अ लट अफ पब्लिक स्पिकिङ स्किल्स त्यही कुरा हुन्छ नि जुन फेलियर्स भन्दा नि आई वेन्ट टु दोज प्लेसेस अनि मलाई त्यहाँबाट चाहिँ एउटा एक्सपिरियन्स आयो त्यो एक्सपिरियन्सलाई चाहिँ मैले त्यसपछि मलाई ठ्याक्क आई विल टेल यु द टिपिङ पोइन्ट अगस्तमा चाहिँ मेरो सब साथीहरू 2013 मा गयो क्या विदेश है सब एउटै कलेज गयो क्या युनिभर्सिटी अफ न्यू अर्लियन्स जुन कलेजमा म पढाएको थिएँ अनि एउटा हुन्छ नि रियालिटीले हिट गरेको ओ शिट एभ्रीबडी इज गन देयर है म चाहिँ यहाँ के गर्ने भनेर अनि मेरो एउटा अर्को साथी पनि छ एलिज भन्ने राइट नाउ हि इज देयर ब्याक अनि हामीले एउटै मेजर गरेको अनि हि वाज लाइक हामी बस्यो ला यार केटाहरू त गयो यार आज फोटो खिचाइरहेको छ यताउता भनेर एन्ड देन एउटा त हुन्छ नि त
So I spent next 6 months like preparing. 2014 को ठ्याक्क जनवरीमा चाहिँ I went there. Okay. म गएँ क्या स्कलरसिपमै. I was thanking enough मेरो University of New Orleans लाई they provided me a full ride. अनि त्यसपछि I thank Pradeep. Baton Rouge भने. New Orleans city. Okay. I like to thank Pradeep अधिकारी. उसले त्यहाँ अप्लाई नगरेको भए हाम्रो कलेजबाट धेरै जना जान्थेन. सो प्रदीपलाई चाहिँ धेरै धेरै थ्याङ्क यू. धेरै नेपालीले थ्याङ्क यू भन्छ हाम्रो कलेज. प्रदीप अधिकारी है. तिम्रो एउटा स्टार्ट के गर्छु भने अर्को कुरा यु वेन्ट 2014 को जनवरीमा भने म 2004 को जनवरीमा म गएको. सो म गएर फर्किसकेको थिएँ 2011 मै आफ्टर 8 years. सो how was your US experience in regards of being a student there? मेरो experience भन्दा अलिक फरकै होला मेरो विचारमा. You went to a university, I went to a community college, so share some of that. त्यो डिफरेन्स भने चाहिँ उहाँ गइसकेपछि लाग्दैन क्या. सब नेपाल स्ट्रगलमै छ. जस्तै कि म एउटा इक्जाम्पल म निश्चल अधिकारी भन्ने अर्को छ यहाँ नाम नचिन्ला तर आई रियली रेस्पेक्ट द्याट डुड. किनकि उहाँ गयो उसले धेरै स्ट्रगल गर्यो. ऊ स्कलरसिपमा थिएन तर ऊ अहिले त्यहाँको CPA इक्जाम दिइरहेछ. हि इज वर्किङ अन अ बिग 4 लाइक अकाउन्टिङ फर्ममा. त्यहाँ धेरै दाइहरू त्यस्तो हुनुहुन्छ जसले स्ट्रगल गर्नु. म चाहिँ अलिक डिफ्रेन्ट ब्रिडको भएँ क्या. आई डोन्ट वान लाइक मलाई चाहिँ मेरो कुनै काम छैन भने चाहिँ मलाई मनभित्रबाट केही छैन भने चाहिँ म गर्दिनँ है. सो त्यहाँ जाँदाखेरि एउटा फर्स्ट थिङ के भयो भने चाहिँ एभ्रीबडी इज डिसाइडेड टु लाइक चुज देयर ओन पाथ है. अनि कसैलाई डर छैन. एउटा इन्ट्रेस्टिङ कुरा एउटा साथी हुनुहुन्थ्यो हामीसँग जाँदाखेरि चाहिँ यहाँ एकदम लाइक द्याट गुड बोय फर्स्ट स्टुडेन्ट यताउता. फर्स्ट दिन जाँदाखेरि हि स्टार्टेड ड्रिङ्किङ. किन गरेको भन्दाखेरि यहाँ कोही छैन. आई डोन्ट ह्याभ टु फ्रिडम. अनि अर्को कुरा के रहेछ भने त्यो बेला चाहिँ एउटा यस्तो के थियो भने पोस्ट 2007 नेपाल जब रिपब्लिक भयो देन बिट्विन 2015 आई कल इट पोस्ट रिपब्लिक प्री अर्थक्वेक. त्यो पिरियडमा जति नेपाली गयो नि आई थिङ्क वी ह्याड द सिमिलर एक्सपिरियन्स. सबसे धेरै त्यो पिरियडमै गयो हो. अनि त्यो पिरियडमा जाने नेपालीको चाहिँ एउटा राम्रो कुरा चाहिँ के हो भने ठ्याक्क बाराक ओबामा वाज इन हिज सेकेन्ड टर्म होइन. हि वाज लिभिङ एन्ड देन आई स दिस ग्रेजुअल सिफ्ट बिकज आई वाज इन द साउथ. एउटा ग्रेजुअल सिफ्ट के देखेँ भने चाहिँ पिपल लिनिङ टुवर्ड्स द राइट. इभन द लिबरल्स वर लाइक देयर वाज लाइक अ क्लियर डिभाइड क्या. इट वाजन्ट लाइक हार्मनी एन्ड पिस एन्ड होप 2008 मा. एक्ज्याक्टली त्यही फरक थियो होला आई थिङ्क होइन. हामी म जाँदाखेरि देयर वाज पोस्ट 9/11 को सक. सो इफ आई look like this, you know, I got special treatment. त्यस्तो चिज डेफिनेटली भोगेँ मैले. प्लस तिम्रै स्टेट लुइजियानामा मैले केही रेसिस्ट स्टफहरू पनि. सो त्यस्तो चिज सामान्य केही मैले भोग्नु पर्यो. तर जुन पोस्ट तिमीले भने जस्तो बराक ओबामा एराको जुन US बन्यो इट्स अ डिफरेन्ट US कम्पेयर टु द US द्याट आई लिभड इन अर आई स्टेड इन. विद्यार्थीहरूको कुरा गर्दाखेरि तिमीले भनेकै पिरियड जुन चाहिँ लेट्स से 2006 to 2013-14 I saw like this huge influx of fresh students coming to US. म पढेको कलेजमै पनि हाम्रो त्यो स्टुडेन्ट इन्टरनेसनल स्टुडेन्ट्सको त्यो बडीको प्रोग्रामहरू हुँदाखेरि चाहिँ would be like 20-30 kids हुन्छ नि आफ्नो सेमेस्टर. अथवा मैले चिनेको 10-15 जना हुन्थ्यो बाँकी 15 जना नचिनेको. After 4 years I went to the same college to get one of my young friends enrolled there. It was like hundreds of Nepali students there. Okay? North Lake to सबैलाई थाहा भएकै हो. शंकरदेव क्याम्पस. शंकरदेव of US भनेर. What would you say? म एउटा के क्वेसन सोध्छु भने जति लेट्स से 100 जना विद्यार्थी अमेरिका पढ्न गएछन् भने कतिले चाहिँ आफ्नो करियर अनुसार जस्तो तिमी मेकानिकल इन्जिनियरिङ गरेर आएको मान्छे करियर अनुसार जब पाउने परिस्थिति छ त. ओके तिम्रो हिसाबमा? मेरो हिसाबमा म अलिक फरक मान्छे हो है. म यसको बारेमा दिन सक्दिनँ तर मेरो जुन साथीहरूको एक्सपिरियन्स छ उहाँहरूलाई भनिदिन्छु कि करियर अनुसार काम पाउन सजिलो छ दाइ. तर आफ्नो करियर चाहिँ त्यो काममा गएपछि एउटा जब सेटिस्फ्याक्सन चाहिँ धेरै थोरैको छ. म यो क्लियरली किन भनिदिन्छु भने अब कतिजनाले एउटा डिग्री गरेको हुन्छ अनि अहिले चाहिँ के चलन देखेको छु भने बिकज ट्रम्प केम इन अनि धेरै कुराहरूमा एकदम टाइट भयो नन रेसिडेन्सियल अमेरिकन्सहरूको लागि अनि त्यहाँ एलियन्सहरूको लागि. एलियन नै भन्छ वेयर एलियन्स होइन. सो नट एलियन्स फर देम वेयर एलियन्स इन टर्म्स अफ द ल. अनि त्यसपछि तिनीहरूले चाहिँ एउटा कुरा चाहिँ के भन्छ भने चाहिँ जो चाहिँ अलि नर्थमा छ. ओके सो क्यालिफोर्निया साइड एन्ड देन इफ युआर इन लाइक वान अफ दोज लिबरल स्टेट्स सिधै आउनु H1 दिन्छ कि दिँदैन? सो तिमीले गाह्रो छ. अब गाह्रो छ. पहिला चाहिँ के थियो भने नेपालको लागि
हरेक कन्ट्री वाइज थियो अहिले चाहिँ साउथ एसिया सबैको लागि एउटै लटरी आई थिङ्क नम्बर पनि कम भएको हो नम्बर कम भएको H1 भिजा सो नम्बर कम भएको अनि पहिला चाहिँ इन्डियन्स र नेपालीलाई छुट्टै थियो पहिला इन्डियनहरूको एउटा लामो लाइन हुन्थ्यो नेपालीको चाहिँ चाँडै पाउँथ्यो अहिले चाहिँ एउटै गाबी दिएको हुनाले चाहिँ अब नम्बरको हिसाबले हेर्नु देयर 1 बिलियन पिपल वी आर ओन्ली 30 मिलियन सो नम्बरको हिसाबले पनि धेरै गाह्रो छ बट देन देयर आर सक्सेसफुल पिपल टु विल टेल यु इट्स डिफरेन्ट what percentage would you say are successful in my eyes in context of having studied something and then pursued a career in that line अब जस्तो इन्जिनियरिङमा भएको विद्यार्थीले इन्जिनियरिङको जब पाउने मैले किन यो सोधिरहेको छु भने केही मैले पनि भाइहरू चिन्छु जसले चाहिँ पिएचडी गरिसक्नुभयो तर डिएचएलको गाडी आएर बस्नु भएको छ 80-20 परेटोज रुल यसमा एकदम काम लाग्छ मैले 90-10 भनेको थिएँ 90% won't find the job 10% भनेको थिएँ मैले तिमीले 20 भन्यौ 20 ले चाहिँ पाउँछ 20 ले पाउँछ 80 ले पाउँदैन हैन तर फेरि त्यो 80 फेरि सक्सेसफुल छ भन्छु किन इन द लङ रन 20 चाहिँ फेरि दुःख पाउँछ अनि उनीहरूले त्यो एउटा लङ प्रोसेस छ तर 80 चाहिँ सक्सेसफुल कसरी हुन्छ भन्दाखेरि तपाईँले नि बुझ्नु होला एउटा विद्यार्थी कम्युनिटी कलेजमा जान्छ 2 वर्ष उसले के काम गर्छ उसको रियल एक्सपिरियन्स के छ ग्यास स्टेसनमा काम गर्छ हि लर्न्स अबाउट द रिटेल बिजनेस कस्टमर सर्भिस एन्ड एभ्रिथिङ अब त्यसपछिको अर्को प्रोसेस के छ भने ठ्याक्क कम्युनिटी कलेजबाट जुन एउटा क्यास लिएर गएको हुन्छ कलेजमा जान्छ युनिभर्सिटीमा एन्ड देन दे हेभ दिस 8 or 10 पिपल कम्बाइन टुगेदर त्यहाँमध्ये एउटाको कोही न कोही डिबी हुन्छ भाइ म एउटा ग्यास स्टेसन मेरो नाममा दर्ता गरिदिन्छु पुल गरौँ अनि त्यहाँबाट गरौँ भनेर त्यो अन्टरप्रेनरसिप भन्ने कुरा चाहिँ त्यहाँबाट सुरु हुँदो रहेछ क्या अनि त्यो ग्यास स्टेसन उनीहरूले ओन गर्यो अब त्यही एउटा ग्यास स्टेसनले जति कमाउँछ नेपालीले चाहिँ मैले देखेको नेपाली गएको ग्यास स्टेसनले चाहिँ पैसा चाहिँ धेरै कमाइरहेको I have family members who own a lot of gas stations. Yeah, exactly. You know, there was मैले अहिले रेफर गरिरहेको मेरो फ्यामिली मेम्बर फेरि मेरो पनि दाइहरू हो उहाँहरू अलग्गै परिस्थितिमा जानुभयो युएस म भन्दा धेरै डिफ्रेन्ट तरिकाले जबकै लागि जानुभएको अब हामी विद्यार्थीको रूपमा गयौँ F1 भिसामा होइन पोस्ट ग्रेजुएसन मैले कति मान्छेले स्ट्रगल गरेको देखेँ मैले जस्तो जुन स्ट्रिम अफ एजुकेसन लिएको छ त्योभन्दा कम्प्लिटली भिन्न किसिमको जब अथवा यस्तै स्टार्टअप्सहरू गरेर केही आफ्नो बिजनेस गरेर चाहिँ यस दे केप्ट देमसेल्फ गोइङ त्यो त्यही जिल त्यही एन्थुजियाजम नेपालमा ल्याएर चाहिँ हामीले स्टार्ट गऱ्यौँ यो कुरा हाम्रो त्यो इमेल गर्ने बहिनीको कुराबाट बहिनी नै होला उसलाई त्यही नै सजेस्ट गर्न सकिन्छ कि इफ यु वान्ट टु कम टु नेपाल जुन त्यो तिमीले भने जस्तै जस्तो परिस्थितिमा पनि एडप्ट गरेर आफूलाई जे जानेको छ जे बुझेको छ त्यो अनुसार आफूले के स्टार्टअप गर्न सकिन्छ त्यो युएसमा त गरिरहेछ सबैले कर्पोरेट जब्सहरू पाइरहेको छैन होइन मेरै मामाले पनि निकै पढ्नु हो तर सोचे जस्तो भएन या टु माइग्रेट टु क्यानाडा सो अल दिस मैले देखेर चाहिँ के देख्छु भने 7, 8, 9, 10 वर्ष बिताउँछ मान्छेले आफ्नो त्यो पढाइ सकाउनलाई 10 वर्षसम्म लगाएको देखाएको छु मैले वाइ नट जस्ट स्टार्ट यही आफ्नो बिजनेस कि त युएसमै गर कि त नेपाल आएर गर्ने इच्छा छ भने नेपाल आएरै गर यो कुरामा चाहिँ तपाईँ र म एकदम हुन्छ नि यहाँ कोहीसँग रिलेटै गर्न सक्दैन किन भन्नु तपाईँलाई कसैले तेरो क्वालिफिकेसन्स के छ भनेर भन्नु भने तपाईँले म रिलेटेड विलेज यताउता गरेको छु मेरो आफ्नो कम्पनी छ भने पढ्या के जस भनेर सिधा सोधिन्छ त्यो हिसाबमा रिलेट गर्न सकिँदैन तर जुन हिसाबले चाहिँ मैले चाहिँ यो एक्सपिरियन्स गरेको छु मेरो पर्सपेक्टिभ यो छ भनेर एउटा डिपर थटमा गएर कुरा गर्ने काममा अघि नै भने नि विवेचनात्मक उत्तरले नै बिगारे हो क्या त्यो रिलेटेबल टक गर्ने कुरै छन् जस्तै कि म यो कुरा चाहिँ अडियन्सलाई कहिले गाली गर्नुहुन्न बट देन देशले त्यस्तै कन्टेन्ट त्यस्तै नेता पाउँछ जुन चाहिँ देशले डिजर्भ गर्छ भन्छ नि त्यसले सबै फिल्डमा त्यही नै पाउँछ क्या जस्तै हाम्रो अहिले युट्युबमा जानु है म अहिले युट्युबको कुरा गर्छु सबभन्दा पपुलर चिज के छ साउथ इन्डियन मुभी त्यसपछि के छ आजकलको लभ मान्छेहरू दे आर फाइन विथ इट एन्ड आइएम ओके विथ इट पनि किनकि मान्छेहरूले जुन इन्टरटेनमेन्ट सोर्स खोजिरहेछ पाउँछ तर विदेशमा हेर्नु भने पडकास्टहरू किन पपुलर छ भन्दाखेरि दे गट दिस त्यो उनीहरूलाई पुगिसक्यो क्या डिमान्ड एन्ड सप्लाईको कुरा हो एट द एन्ड अफ द डे त्यो जे डिमान्ड भइरहेछ त्यही सप्लाई हुन्छ हैन पुगिसक्यो उनीहरूलाई ट्विटरमा त्यो सर्ट टर्म हुन्छ नि त्यो डोपामिन इफेक्ट हुन्छ नि स्पाइक हुने पुगिसक्यो सो वाइ इज जो रोगन लाइक वान अफ द मोस्ट पपुलर युट्युबर्स आउट देयर किन भन्दाखेरि पिपुल वान्ट द्याट देयर है यहाँ चाहिँ अब त्यो दिनलाई मैले भन्ने कुरा चाहिँ के छ भने तपाईँले पनि एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो यहाँका मान्छेहरूलाई चाहिँ तपाईँलाई एकदम हाइप एउटा उडाउने एउटा आकाशमा पुर्याउने जब एक्चुअल काम गर्ने पर्ने छ थोरै मान्छेहरू हुन्छन् सो मेरो एउटा टेस्ट चाहिँ छ क्या आफ्टर एभ्री मिटिङ आई आस्क देम फर समथिङ क्या रियली स्मल लाइक
भोलि मिटिङ गर्दा तपाईँले यो प्रेजेन्टेसन बनाएर आउनु न भने त्यो मान्छेले यस्तो उस्तो भनेर भन्न थाल्यो भने बााउन्स त्यो मान्छेले गर्छु भने द्याट पर्सन विल डु प्र्याक्टिस द्याट हियर एज वेल अनि त्यो भएपछि चाहिँ तपाईँलाई एउटा फिल्टर भयो नि एन्ड इफ यु मिट लाइक लेट्स से 10 people इन अ डे 2 people गिभ यु अ प्रेजेन्टेसन द्याट मिन्स एटलिस्ट यु मेड 2 सिग्निफिकेन्ट हुन्छ नि कनेक्सन्स त्यो हिसाबले गर्नु भने त्यो दिनलाई त्यो आइडिया भयो अब म नेपालकै कुरामा भन्छु है अब नेपालीमा नि के छ भने हिजो भर्खर मैले लिजा महर्जनजी फ्रम वर्ल्ड ब्याङ्क आई टक टु हर अनि उहाँको डाटा लिटरेसी प्रोग्राम छ मेबी यु सुड हेभ हर इन द पडकास्ट टु होइन द्याट्स अ रियली गुड प्रोग्राम अनि त्यसपछि उहाँले के भन्नुभएको थियो नेपालमा चाहिँ 40s 50s मा जो हाम्रो सरहरू हुनुहुन्छ म्याडमहरू हुनुहुन्छ उहाँहरूको एउटा राम्रो नराम्रो कुरो भनौँ सब त्यो डिसिजन मेकिङ पावर चाहिँ आफूसँग राख्नु भएको छ क्या विच इज गुड you don't make mistakes but because our country has already gone into federalism state level मा काम पुगिरहेछ वर्क डिभिजन पनि त्यही हिसाबले जानु पर्यो अब एउटा 25 वर्षको मान्छे भर्खर छिरेको छ यु डोन्ट इन्भल्भ द्याट पर्सन इन अ डिसिजन मेकिङ प्रोसेस उसले के सिक्छ भने म पनि त्यो लेभलमा पुगिसकेपछि डिसिजन मैले लिने हो तर तपाईँले डिसिजन मेकिङ पावरमा उहाँहरूको एक्सपिरियन्सेसहरू युज गर्नुहुन्न भने that's never going to help by the time that person reaches to the position to actually make decisions probably will be tired of doing that job or not happy about it. 1 2 3 4 5 6 7 त्यो कुरा छ अनि अर्को कुरा अस्ति अब दाइलाई मैले भेटेको पहिलो पटक गगन दाइ हुनुहुन्थ्यो गगन थापा मेम्बर अफ द एसेम्बली उद्यमशील कांग्रेसको कांग्रेसको द्याट डजन्ट मिन आई सपोर्ट द्याट पार्टी है मेरो मम्मीसँग जहिले झगडा परिरहेको छ तपाईँको पार्टीले के द्याट्स अ होल इस्यु बट देन उहाँले के भन्नुभएको थियो नि म बुढो भइसकेँ मैले गर्ने होइन यो मलाई किन यो मैले बोकिरहेको छु यो कुरा भनेर एन्ड देन एट द सेम टाइम कम्युनिस्ट पार्टीबाट पनि धेरै नेताहरू हुन्छ विरोध कतिवटा सर उहाँलाई त मैले थ्याङ्क यू भन्छु उहाँले जुन इस्युजहरू उठाउनुहुन्छ नि त्यो कुरो इस्युजहरू चाहिँ धेरै नेपालीमा रेजोनेट गर्छ नि जस्तै कि उहाँले अब सिबिडीको कुरा गर्नु क्यानभसको कुरा गर्नु त्यो इस्युज रिलेटेबल छ उहाँहरूले अरू ठाउँमा हेल्थ केयरको कुरा गर्नुहुन्छ लाइक यु डोन्ट एक्सपेक्ट द्याट फ्रम द्याट पर्सन होइन तर उहाँले चाहिँ जुन पुस गर्दै हुनुहुन्छ उहाँलाई नै साइडलाइन लगाउने काम हुन्छ क्या यहाँ किन भन्दाखेरि यो मान्छे पागल हो भनेर सोधिदिन्छ मैले कुरा गर्दाखेरि आफ्नै उमेरको मान्छेसँग कुरा गर्दा दाइ त ठिकै कुरा गर्नुहुन्छ तर के गर्ने पार्टीमा टिकट दिने स्थानै छैन उहाँको सपोर्टरहरूलाई भन्छ के कुरा गर्छ यार यसरी हेरौँ ल सिन्स यु बिन ब्याक what are the industries that have interested you or what kind of like you know केमा पोटेन्शियल देख्छौ ओके फर्स्ट थिङ इन्डस्ट्रीमा चाहिँ मैले इभी भेहिकल्समा देख्छु है किनकि इफ यु लुक एट इट 2025 मा चाइनामा इलेक्ट्रिकल भेहिकल्सहरू बाइक अरू आउन बन्द गर्यो म्यानुफ्याक्चर सो नेपालमा दुईटा नआएका छन् एउटा इन्डिया एउटा चाइना इन्डियाले पनि त्यस्तै पोलिसी अडप्ट गर्दैछ भनेर सुन्दैछु मोदी सरको जुन ब्रिफ्सहरू सुन्दाखेरि सो हाम्रो दुईटै नागामा त्यो बन्द छ भने त नेपालमा सबभन्दा बढी इन्डस्ट्रिज चल्न सक्ने भनेको इभी रिपेयर भेहिकल्स अथवा इभी सेक्टरको काम हो जुन चाहिँ कुलमान सरले पनि गर्दै हुनुहुन्छ मलाई थाहा छ अर्को सेक्टरको काम भनेको चाहिँ तपाईँको आर्टिफिसियल इन्टेलिजेन्स मसिन लर्निङ सो त्यो सेक्टरको काम चाहिँ किन चाहिँ इम्पोर्टेन्ट लाग्छ भन्दाखेरि नेपालमा यति डाटा छ ओभर अबन्डेन्स अफ डेटा छ तर लुकिरहेछ क्या त्यो डेटालाई एनालाइज गरेर नेपालमा चाहिँ पोटेन्सियल्सहरू हेर्ने त्यो डेटालाई चाहिँ लेभरेज गर्ने चाहिँ मान्छेको नि कम छ थर्ड मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ मैले भनेको चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्री चाहिँ नेपालमा बढ्दो छ जस्तो लाग्छ फर इक्जाम्पल नेपालमा सबैजनाले काठमाडौँ यो सिटिजहरू हेर्छ तर हाम्रो यो पहाडी एरियाजहरू छ नि जहाँ सबै खाली छ नि त्यो एरियाजहरू चाहिँ एकदम पर्फेक्ट छ क्या सर्टेन इन्डस्ट्रिजहरूको लागि अब युरेनियम पनि खोजिरहेछ कतिवटा ठाउँमा यसरी खाली छ कि त्यहाँ म्यानुफ्याक्चरिङको लागि धेरै पोसिबिलिटिजहरू गर्न मिल्छ सो दोज आर द 3 इन्डस्ट्रिज द्याट आई सी तर मलाई चाहिँ एउटा सरले चाहिँ के भन्नु चाहिँ स्पोर्ट्स चाहिँ नेपालको लागि चाहिँ स्पोर्ट्स टुरिज्म चाहिँ इज द बेस्ट जस्ट म चाहिँ आम अ बिग प्रोपोनेन्ट म सपोर्ट गर्ने चाहिँ टुरिज्म इन्डस्ट्रीमा हो किनभने इफ we bring mining to this country, let's say we start uranium go mining, then we are destroying another industry which is the tourism industry. So you Nepali le chai tyo decide garnu paryo ki what is our path. Some countries have done so well for themselves just depending on tourism because it doesn't require a lot of timlai energy, timlai manpower पनि हामीले भनौँ न होमस्टेजहरू होटल्सहरू यसमै ट्रेनिङ यहीँ पनि अगाडि एचएम कलेज छ होइन होटल म्यानेजमेन्टको विद्यार्थीहरू पनि हामीले प्रड्युस गरिरहेको छौँ सो म चाहिँ टुरिज्ममा निकै पोटेन्सियल देख्छु भाइले भनेको कुरामा म मेबी माइनिङको चाहिँ म विरोध गर्छु किनभने युरेनियममा हामी छिर्नु चाहिँ ठिक नहोला पोलिटिकली पनि र पर्यावरणको हिसाबले पनि वेल देयर इज
अब यो कुरा चाहिँ के भने हामीले कति खर्च गर्ने भन्ने कुरा आउँछ है दाइ अब सिधा कुरा इन्भेस्टमेन्टको कुरा हो है अब कुनै पनि इन्डस्ट्री कुनै पनि हिसाबले म नराम्रो भन्दिनँ है दाइको कन्सर्न चाहिँ एकदम ठिक हो किनकि निजगढको यो एयरपोर्टको कुरा छ नि यससँग जोडिन्छ क्या हामीले अब डेभलपमेन्टको नाममा कतिसम्म त आफ्नो कन्ट्रीलाई डिस्ट्रोय गर्ने त अब युरेनियम भनेको चाहिँ कस्तो चिज हो भने चाहिँ it's related to energy, it's related to politics, it's related to the environment as well. अब भोलि गएर रेडिएसन लिक भएर फुकुशिमा जस्तो स्थिति भयो अथवा तपाईको ह्यान्डल गर्ने क्यापासिटी छ हामीसँग छैन नि सो वी हैव टु ट्रेन देम टु डु दैट अस्तिको तपाईलाई भनिदिन्छु त्यो भिडियोमै गलत छ त्यो रेडिएसन मेजर गर्ने डिभाइस लिएर गएको छ प्रोटेक्सन गियर केही छैन अनि खनिरहेछ द्याट्स नट द वे टु डु इट है तपाईले हेर्नु त्यो गर्ने त्यो हिसाबले गलत छ बट देन यु मेक दिस सेन्टर त्यो पुरा चाहिँ डोम्सहरू राखेर इफ यु डु इट द्याट वे आई थिङ्क इट्स अ पोसिबिलिटी बट त्यही त हो नेपालमा एभ्रीबडी हेज अ डिफरेन्ट ओपिनियन एन्ड देन यु हेभ टु वक थ्रु हुन्छ नि अब यही कुरामा अर्को कुरा हुन्छ सोक्रेटिसले पनि भनेको छ क्या डेमोक्रेसी भनेको कसै न कसैको बायस हो है अब तपाईँको डेमोक्रेसीमा के हुन्छ भने चाहिँ अब तपाईँ 50 जना तपाईँ जस्तै मान्छे मिलेर होइन एउटा एजेन्डा पुस गर्नुभयो इट्स गुड फर द कन्ट्री राइट नाउ 10 वर्षपछि इट माइट नट बी बट देन आर यु एट फल्ट फर मी ब्रिङिङ द्याट एजेन्डा देयर किनकि 10 वर्षपछि जो नयाँ मान्छे आउँछ तपाईँलाई गाली गर्न सक्छ बट देन यु रेडी टु हुन्छ नि फेस द्याट सो यो कुरा भनेको चाहिँ लाइक आई थिङ्क द्याट्स आउट देयर प्रोज एन्ड कन्स दुइटै छ अनि अर्को दाइको मलाई एकदम मन परेको भनेको चाहिँ टुरिज्ममा भन्नुभयो यु इन्भल्भ इन द इन्डस्ट्री इन सम सोर्ट अफ म्यानर मलाई चाहिँ स्पोर्ट्स टुरिज्म चाहिँ एकदम भाइबल हिजो अस्ति गेम हेर्न गएँ म यसरी हेरौँ न we've done well for ourselves in cricket हैन फुटबलमा मेबी धेरै अगाडि बढ्न बाँकी छ हाम्रो र्याङ्किङ धेरै पछाडि छ तर क्रिकेटले जुन प्रेजेन्ट गरेको पोसिबिलिटिज छ एज अ भेन्यू हैन त्यसले प्यारलली दुइटै चिजलाई सपोर्ट गर्छ टुरिज्मलाई पनि गर्छ स्पोर्ट्स टुरिज्म भइहाल्यो प्लस स्पोर्ट्सको पनि यसले पुश अगाडि गर्छ हैन नट जस्ट द्याट तिम्रो हामीसँग अमेजिङ प्लेसेस छ जहाँ चाहिँ भेन्यूज क्रिएट गर्न सक्छ हामीले सो वी क्यान बिकम लाइक अ न्युट्रल भेन्यू फर इन्डिया पाकिस्तान टेस्ट म्याचेस सो त्यो त हामीले त जति सक्यो छिटो एक्सप्लोइट गर्न सक्नुपर्छ किनभने द्याट दे आर टेकिङ द्याट बिजनेस टु दुबई when there is a India Pakistan match normally it happens in the Middle East Sharjah ma huncha sadai so we could be that हैन we've always played the peace wala thing also so म चाहिँ यस टुरिज्ममा म पोटेन्सियल देख्छु भाइले भने जस्तै ई भेहिकलको जुन कुरा गर्यो तिमीले with such a big oil industry global power you think ई vehicles will take over दाइ एउटा मान्छे अहिले दुनियाँमा यस्तो छ उले 1 रुपैयाँ इन्भेस्ट नगरिकन आफ्नो 100-200,000 को कारहरुको बुकिङ गर्यो अनि उसको ग्लास फुट्दिएको थियो साइबर ट्रकको राइट यदि उसले चाहिँ त्यसरी प्रेसर गरेर गर्न सक्छ भने अब हेर्नुस् हजुरको 11,000 पार्ट्सहरु मात्र लाग्छ क्या एउटा ई भेहिकल एसेम्बल गर्नलाई हैन त्यो कम्पेयर टु द्याट 33,000 आई थिंक इट्स 33,000 पार्ट्स फर अ नर्मल भेहिकल राइट एन्ड थिंक अबाउट इट अब तपाईलाई म नम्बर्सको हिसाबले भन्छु है त नेपालमा पेट्रोलमा हाम्रो आयल निगमले 60 रुपैयाँमा पर लिटर एउटा 1 लिटर पेट्रोल किन्छ हैन 60 रुपैयाँ त देशबाट बाहिर गयो हैन अब तपाईको 60 रुपैयाँ प्लस 40 रुपैयाँ 50 रुपैयाँ 114 छ अहिले 114 छ अब त्यो भनेपछि त नेपालीले 50 रुपैयाँ 60 रुपैयाँ नेपालीले एक्स्ट्रा तिरिरहेछ है अब तपाईले पेट्रोलियमको सट्टा ईभी गर्नुभयो भने रोड ट्याक्स भनेको अहिले आई थिंक इट्स अराउन्ड 5 to 15%. अहिले भका भेहिकल चाहिँ कहाँ जाने त त्यसलाई रिप्लेस गर्ने you can change that हुन्छ नि त्यसलाई फर्म चेन्ज गरेर फेरि ओके आई गेट इट हाम्रो महावीर सरले पनि इनोभेसन सेन्टरमा मैले गएर हेरेकै छु उहाँले चाहिँ पुरानो भेहिकललाई गर्दै हुनुहुन्छ यहाँ चाहिँ सबभन्दा बिगेस्ट प्रब्लम चाहिँ के छ भने अब ओके सो व्हाट यु आर सेइङ इज existing vehicles can be converted into electronic vehicles yes exactly त्यो बाहिरको फर्मवेयर चेन्ज गरेर भित्रको इन्टरनल कम्बस्टन इन्जिन हटाएर त्यहाँ चाहिँ इलेक्ट्रिकल पावर ट्रेन राख्नु चाहिँ इट इज बेटर अब तर यहाँ चाहिँ के छ नि ट्राफिकको नियम नै छ नि अहिले के मोडिफाइड भेहिकल्सहरु चलाउन मिल्दैन भनेर द्याट्स वेयर लाइक वी नीड टु वर्क एट है त्यो कुरामा अर्को कुरा के छ भने चाहिँ whenever there is like यो EV को कुरामा चाहिँ सिन्डिकेटको कुरा पनि आउँछ के अब यो यत्रो पेट्रोल पम्पहरु छ हैन अब यिनीहरुले यत्रो इन्भेस्टमेन्ट गरेको छ अब त्यो पेट्रोल पम्पको तलको जुन टंकीहरु राखेको छ नि त्यसलाई सेफली निकालेर त्यसलाई चाहिँ त्यो एरियालाई चाहिँ हुन्छ नि एउटा सर्टेन टाइम सम्म चाहिँ त्यसलाई चाहिँ हुन्छ नि फ्युमिगेसन गर्ने त्यसलाई गर्नुपर्ने पनि हुन सक्छ सो सप्लाई चेनलाई पनि अलिकति राम्रोसँग हेर्ने भने चाहिँ हुन सक्छ बट देन माइ थिङ इज एभ्री इयर जुन पेट्रोलमा पैसा गइरहेछ नि द्याट्स अर्निङ फर द कम्पनी के कन्ट्री द्याट्स इट अनि त्यो सर्कुलर इकोनोमीमा हेर्ने भने द्याट मनी क्यान बी स्पेन्ड समवेयर एल्स अनि अब दाइले अब एउटा रमाइलो कुरा भनिदिन्छु
मलाई यो प्यान कार्डको सिस्टम छ नि आइ एम अ फ्यान अफ दिस सिस्टम हियर्स वाइ अहिले योभन्दा अगाडि हाम्रो देशमा कति ट्याक्सेसहरू कसले इन्डिभिजुअली तिर्थ्यो नि यसको लेखाजोखा राम्रोसँग थिएन पहिला थियो होला तर राम्रोसँग थिएन अब प्यान कार्डले गर्दाखेरि के भयो भने यो टुटल यो पठाउला जुन प्रब्लम्सहरू आइरहेछ नि इफ यु हेभ अ प्यान कार्ड एन्ड इफ यु हेभ अ ट्याक्सी राइट यु डोन्ट हेभ टु गो एन्ड रेजिस्टर विथ अ व्यवसायीसँग एन्ड आई एम vehemently against them किनकि 2-3 चोटि उनीहरूलाई केस परिसकेको छ एन्ड दे आर द प्रब्लम ड्राइभर्स इटसेल्फ आर नट द प्रब्लम द पिपल हु आर क्रिएटिङ अ सिन्डिकेट आर द प्रब्लम अब जुन त्यो कालो नम्बर प्लेटको कुरा छ नि द प्यान कार्ड क्यान रिप्लेस द्याट इफ अ पर्सन अर्न्स above 30 lakhs rupees that person has to go through a VAT if the person earns less than 30 lakhs rupees that person has to pay through the PAN card system so whole taxation system को problem but are they acquiring the PAN card भन्ने कुरा अब त्यो त अब गभर्नमेन्टको इन्फोर्समेन्टको कुरा हो नि त कसैले गएर मैले यो ट्याक्सी किन्छु भन्दाखेरि पहिला प्यान कार्ड माग्ने चाहिँ सिस्टम चाहिँ डिलरसिपमै सुरु गर्नु पर्यो सोशल सिक्युरिटी नम्बर भन्छ हाम्रो बाहिर ट्याक्स एभ्रिथिङ इज आई बिलिभ द्याट त्यो हुनुपर्छ तर इम्प्लिमेन्टेसन चाहिँ प्रपर अस्ति जुन सामाजिक सुरक्षा कोष भनेर अनाउन्स गर्नुभयो पिएमले हामीलाई अलरेडी इम्प्लिमेन्टेसनमा इस्युज आइसक्यो लट अफ द एफएनसिसिआई लट अफ द जुन बिजनेसको बडिजहरू छ उनीहरूले चाहिँ यो विषयलाई चाहिँ फेरि एकचोटि रिभाइज गर्नुपर्छ भन्ने कुरा चाहिँ उठाइरहेछ किनभने नट एभ्रिबडी वर्क्स लङ टर्म होइन यो जुन अब प्यान इन्डिभिजुअल प्यान नम्बर लिएर उसको इन्कमबाट जुन सोसल सिक्युरिटी ट्याक्स अरू चिज काटेर एउटा सर्टन पर्सेन्टेज उसलाई जोगाइदिने भन्ने जुन कन्सेप्ट छ त्यो कपी पेस्ट जस्तो एक किसिमले बाहिर भइसकेको चिज हो ल्याएको हो तर यहाँको परिस्थिति अर्कै छ भाइ हाम्रो वेजेसको स्केल अर्कै छ जस्तो टेकिङ 30-40% आउट अफ अ पर्सन द्याट मेक्स 15K अ मन्थ इज अ बिग चङ्क अफ हिज इन्कम एन्ड इज नट विलिङ टु डु इट आइ एम फेसिङ दिस राइट यस्तो छ क्या दाइ अब तपाईँले हेर्नु भने लेट्स लुक एट एभ्री prosperous country out there, right? तिनीहरूले एक दिनमा त बनाएन नि रोम wasn't built in a day, right? So you have to understand यदि तपाईँले कुनै नियम ल्याउनु भएको छ जस्तो कि तपाईँले एउटा गेम खेल्नु हो अरे होइन एकदम सजिलो इक्जाम्पल दिन्छु तास खेल्नु हो अरे होइन अनि कल ब्रेक खेल्दै हुनुहुन्छ अरे अनि एउटा कुनै विवाद आयो अरे व्हाट डु यु डु त्यो विवाद आइसकेपछि नयाँ नियम ल्याउनुहुन्छ नि त एन्ड द थिङ इभल्भ्स एन्ड इट सेटल्स डाउन वाटर अलवेज फाइन्ड्स इट लेभल भन्ने हुन्छ नि त्यो हिसाबले हुन्छ क्या अब लाइक criticism छ I understand. Yes, I agree that the system has to be there so that तिमीले भने जस्तै इन्डिभिजुअली सबैले कन्ट्रिब्युट गर्ने एउटा फर्मेट बन्छ सारा देशको मान्छे प्यानमा आइदियो र सबै बिजनेसेस प्यान र यो त अहिले के छ भने रेस्टुरेन्टमा पनि हेर मेरो इन्डस्ट्रीमा आई पे अल द ट्याक्सेस द्याट आर ड्यू मेरो छिमेकी हुनुहुन्छ जसले त्यही प्रडक्ट बेचिरहनु भएको छ उहाँले बिल पनि इस्यु गर्नुहुन्न उहाँले ट्याक्स पनि सायद आई डोन्ट नो तिर्नुहुन्न वाट एभर तर फन्डिङ ल्याउने बेलामा जब तपाईँलाई फन्डिङ ल्याएर एफडिआई ल्याउने बेलामा सबै सजिलो तपाईँलाई हुन्छ त्यो बुझ्यो भने तर मेजोरिटी अफ आवर बिजनेसेस आर फ्यामिली ओन हामीले स्टार्ट किन गर्छौँ आफ्नो पेट पाल्नलाई आफ्नो परिवार पाल्नलाई र उसले अलरेडी जब सुविधा भोग्न पाउँदैन हस्पिटल्स फ्री छैन आफ्नो बच्चालाई पनि आफैले पढाउनु परिरहेछ अनि इन्कमबाट आफ्नो झन्डै 30% गभर्मेन्टलाई फेरि दिने कसरी 15 वर्षपछि निकाल्ने योजना राखेको छ गभर्मेन्टले एटलिस्ट 15 इयर्स कन्ट्रिब्युट गरेपछि चाहिँ यु क्यान ड्र ब्याक अन द सोच यसमा अरू विज्ञहरूलाई पनि ल्याएर हामी कुरा गरौँला तर मैले भन्नु खोजेँ प्यान सिस्टम ल्याउनु इज गुड because all of us will come into the same playing ground होइन कम्पिटिटिभ हुन्छ सोसाइटी जसले राम्रो सर्भिसेस र प्रडक्ट्स लिएर आउँछ उसले अगाडि एक्सेल गर्ने मौका पाउँछ र सबैले कन्ट्रिब्युट गर्ने मौका के भन्छ अनअर्गनाइज र यो अनरेगुलेटेड इन्डस्ट्रिजहरू पनि रेगुलेसन्समा आउँछ होइन यो आई एग्री बट जुन अहिले पर्सेन्टेज र जुन तरिकाले इम्प्लिमेन्ट गर्न खोजिरहेको छ किनभने गभर्मेन्टले अनाउन्स गर्यो we started to take the process forward to get PAN for all our staff as well. यति ओभरवेल्म भयो IRD कि now they extended it for 6 months. Oh, nice. So हामीले जब त्यो पोलिसी लिएर आउँछौँ त्यो इन्फ्रास्ट्रक्चर पनि हुनु पर्यो नि त र मैले मेरो कर्मचारीलाई मैले भन्न सक्नु पर्यो मलाई काम गर्ने मान्छेहरूलाई कि वाट इज दिस ल हाउ आर यु गोइङ टु बेनिफिट फ्रम इट एन्ड यु नो एन्ड आई ट्राई टु डु द्याट इन फर्स्ट क्वार्टर आई वेन्ट एन्ड एक्सप्लेन दिस टु माई टिम and their feedback was this is a big chunk of our income होइन मेरो त 4000 रुपियाँ भनेको त घर भाडा तिर्ने पैसा हो भात खाने पैसा हो नगरौँ सर यस्तो म त जागिर छोडिदिन्छु एउटा पाटो म्याक्रो लेभलबाट हेर्ने एउटा छ तिमीले भने कुरा अग्री कि सबले कन्ट्रिब्युट गर्छ देशको राजस्व बढ्छ त्यो मैले बुझेँ तर वास्तविकता ग्राउन्डमा गएर हेर्दाखेरि के छ त कुनै एउटा कर्मचारीले एउटा लेबर क्लासको मान्छेले आफ्नो इन्कम प्लस त्यसले हाम्रो बिजनेसेसहरूको पनि कस्ट बढाइदिरहेको छ लेबर कस्ट अब यस्तो छ क्या दाइ अब म तपाईँलाई अर्को पर्सपेक्टिभबाट भन्छु है फ्रम अ अन्टरप्रेनर पर्सपेक्टिभ एन्ड लाइक द वर्कर पर्सपेक्टिभ यो चाहिँ कस्तो कुरा भयो भने नयाँ कुरा आएपछि जहिले पनि रेजिस्टेन्स चाहिँ हुन्छ कि किनकि IRD इटसेल्फ
is not capable to do that at this point. अहिले ह्यान्डलै गर्न सकिरहेको छैन. But then यस्तो छ क्या दाइ, कहिले पनि कुनै पनि नयाँ कुरा आयो भने it takes at least 2 years to like actually get a hold of that whole system है. अनि अर्को कुरा चाहिँ हेर्दाखेरि चाहिँ I think a year, 1 वर्ष भइसकेपछि, I think as much as I don't trust the government, I trust the government to understand what the data is, right? And I know there are a lot of capable people जो चाहिँ हामी जस्तै नै हुन्छ, न्यू ब्लड आएको छौँ, जसले चाहिँ त्यो कुरालाई चाहिँ राम्रोसँग बुझ्नु भएको छ. अनि उहाँहरूको मैले पर्सपेक्टिभ सुन्दाखेरि I take a lot of time to understand their perspective. उहाँले चाहिँ के छ नि, अस्ति नै मैले हाम्रो अहिलेको फाइनेन्स मिनिस्टर सरको कुरा पनि सुनेको थिएँ. मलाई धेरै थाहा भयो, धेरैले के लुकायो, अहिले हामीलाई थाहा भइरहेछ भनेर भन्नुभएको छ नि. द्याट मिन्स दे अन्डरस्ट्यान्ड कति पैसा चाहिँ आइरहेको थिएन, आइरहेछ. एन्ड देन मैले एउटा एडभाइस चाहिँ के दिन सक्छु भने जुन चाहिँ तपाईँको कन्सर्न्स छ, जुन चाहिँ तपाईँको चाहिँ एउटा हुन्छ नि यो मान्छेलाई मैले तिर्न सक्दिनँ भने एउटा क्लासेस चाहिँ रिभाइज. My labor cost goes up by 20%. So my decision as a CEO or entrepreneur would be, now I have to find, I'm not going to find new money. मैले त भएकै एक्जिस्टिङ मेरो जति मेरो पेरोलको बजेट छ त्यही भित्रबाट गर्नु पर्यो. द्याट ट्रान्सलेट्स टु फ्यु पिपल लुजिङ देयर जब बिकज आई विल हेभ टु किप द बेस्ट वान्स एन्ड लेट गो अफ दिज पार्ट टाइमर्स एन्ड यु नो. सो यसको मैले चाहिँ के सोचिरहेको थिएँ भने यो चिज इम्प्लिमेन्ट हुनु, मैले पनि सोसल सेक्युरिटी, आई स्टिल रिमेम्बर माई सोसल सेक्युरिटी नम्बर फ्रम युएस होइन, त्यो हुनु जरुरी छ. त्यसले हाम्रो इकोनोमीलाई नै एड गर्छ. प्लस कति यस्ता जबहरू होला नि जुन चाहिँ यहाँबाट तिमीले भने जस्तै पैसा नट जस्ट तेलबाट गइरहेको छ, लेबरले पनि लगिरहेछ अरू बाहिर विदेश होइन, नेबरिङ कन्ट्रिजबाट स्पेसली साउथतिर. सो मोस्ट इभन दोज पिपल विल कन्ट्रिब्युट टुवर्ड्स आवर इकोनोमी, त्यो म मान्छु. तर गभर्मेन्टले चाहिँ जसरी पोलिसी लिएर आउँछ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने पनि क्षमता राख्नुपर्छ र फेज वाइज गर्नु पर्थ्यो भन्छु म. ठुलो इन्डस्ट्रिजलाई पहिला होइन, अनि त्यसपछि एसएमइज एन्ड कटेज इन्डस्ट्रिज, लेबर क्लासको मान्छे, गिटी कुट्ने मान्छेले कसरी ट्याक्स तिर्ने, कसरी कहाँ गएर निकाल्ने. म यही नै कुरा गरिरहेको थिएँ क्या ठ्याक्क दाइ. स्टार्टअप्सहरूलाई डिफाइन गर्न सकेको छैन है, त्यो डेफिनेसन रोकेको छ. एसएमइजलाई राम्रोसँग उनीहरूले ट्याक्स ब्रेक्सहरू दिएको छैन. बिग इन्डस्ट्रिजलाई पनि एउटा सर्टेन किसिमको इन्भाइरोमेन्टलको हिसाबले चाहिँ यु हेभ टु रिस्ट्रिक्टन, त्यो रेस्ट्रिक्टिभ हुनुपर्छ, एकदम स्ट्रिन्जेन्ट हुनुपर्छ. बट वेन इट कम्स टु इकोनोमी राइट, वेन इट कम्स टु वेन युआर ट्राइङ टु बिल्ड द इकोनोमी, हाम्रो सरहरूले के भन्नुहुन्छ भने, प्राइम मिनिस्टर सरले पनि के भन्नुभएको छ भने, फाइनेन्स मिनिस्टरले के भन्छ, हामी डबल डिजिटको ग्रोथ खोजिरहेको छौँ होइन इन द नेक्स्ट इयर. त्यो गर्नेमा चाहिँ यु हेभ टु गिभ ट्याक्स ब्रेक्स. बट देन यु हेभ टु रियलाइज इकोनोमीलाई चाहिँ ट्याक्स ब्रेक्सले मात्र होइन होइन, इट हेज टु, इट डिपेन्ड्स अन मोरल राइट. एन्ड इफ द मोरल इज लो among the laborers, the morale is low among the entrepreneurs, it's very hard. तपाईको कुरा सुन्दिने मान्छेहरू पनि कुरा सुनेर मात्र बस्न भएन हैन, तपाईहरुलाई आएर ल म तपाईको लागि ल के बनाउने भन्ने चाहियो के. If I went to the market today to get capital, I can't find capital. Number 2, मैले जुन ट्याक्स तिरिसकेपछि जुन एटलिस्ट एउटा बेसिक खोज्ने नेसेसिटिजहरु छ, जस्तो if my kids can go to school and colleges for free, I would happily pay that amount to the government because the government takes care of it. हामीले देखेर आएका सिस्टमहरू, आई नो अहिले भर्खर हामीले पहिलो गभर्मेन्ट पाएको छौँ जसले 5 वर्ष कार्यकाल सकाउँछ, टाइम लाग्छ, म बुझ्छु. तर मान्छेले त्यो फिल गर्यो भने आफै नै आफ्नो स्वेच्छाले नै उसले यस आई सुड कन्ट्रिब्युट टु माई गभर्मेन्ट, मेरा रोड बनिरहेछन्, मेरा घर वरिपरि इम्प्रुभमेन्ट्स देखिरहेको छु. मान्छे मोरल यस्तो डिसपोइन्टेड र नेगेटिभ छ, अनि युआर एडिङ ट्याक्स बर्डन अन टप होइन. अनि यस्तै न्युज पनि फ्ल्यासमा आउँछ कि अब हामीले ट्याक्स तिरेको पैसाले दौरा सुरुवाल लगाइरहेछन् भन्ने कुरा नि हिजो अस्ति भर्खर सुनेको हो. सो वेन द लिडरसिप डजन्ट डु थिङ्स एथिकली एन्ड देन यु वान्ट द पिपल टु पे देयर ट्याक्सेस एथिकली, अब यो सेट द एक्जाम्पल एन्ड देन मुभ फरवर्ड भन्छु. 1 2 3 4 5 6 7 म यो कन्भर्सेसनलाई अब म चाहिँ डिभिएट गर. अब यो कन्भर्सेसनलाई आई विल शिफ्ट इट टु शिफ्ट द बर्डन टु एन्टरप्रेन्योर्स है. अब भाइ अब म तपाईँलाई एउटा राम्रो कुरा भन्छु, सर्भिसेसको कुरामा चाहिँ के छ भने चाहिँ यु नो बट हाउ एमाजोन गट द्याट होल मार्केट राइट. अस्ति एउटा इक्जाम्पल के आएको थियो नि, एउटा मान्छेले रेडिटमा पोस्ट गरेको थियो, उसले के भनेको थियो नि, आई वेट टु दिस स्मल बिजनेस अफिस, वाइ एमाजोन इज किलिङ भन्दाखेरि एउटा सानो पार्ट माइक्रोवेभ रिपेयर गर्नको लागि चाहिँ somebody charged them $350 dollars. I'm not going to pay that. Amazon ma gacha $9 ma the switch aaya and there was a manual how to repair that switch on their microwave. That means Amazon le jun hisab ko customer service दिइरहेको रहेछ, त्यसले गर्दाखेरि स्मल बिजनेसहरु हट्यो. एन्टरप्रेन्योर्सलाई म के भन्छु भने जुन एउटा रोड्सहरु राम्रोसँग बनिरहेको छैन अनि तपाईको हेल्थ केयर राम्रो छैन भने चाहिँ we as entrepreneurs need to feel how can we circumnavigate the government around. The private sector ले नै government can do everything. I completely agree. हैन, तर
वातावरण कस्तो हुनु पर्यो इफ समबडी टेक्स द्याट इनिसिएटिभ ल मेरो गाउँमा स्कुलै छैन मेरो गाउँमा अस्ति भर्खर यहाँ विनोद बसेर गएको छ मेरो गाउँमा स्कुलै छैन मेरो गाउँमा हेल्थ पोस्टै छैन भने कोही युवा जाग्ला नि त त्यो गाउँबाट तर उसले कहाँ क्यापिटल खोज्ने कहाँ गएर ग्रान्ट्सहरू खोज्ने त्यो एक्सेस पनि छैन अनि हामीले प्राइभेट सेक्टरले त्यो ग्याप्स फिल गर्छ भन्ने कुरा त ब्याङ्क्सहरूले पनि त्यसलाई फेसिलिटेट गर्न सकिरहेको छैन फन्डामेन्टली एट द एन्ड अफ द डे सबै पैसा तपाईँ कुम्लाउने आफैले जम्मा गर्ने हामीसँग सरप्लस पनि छ यति छ स्पेन्ड पनि गर्न नसक्ने प्रपरली अनि फ्रस्ट्रेसन फिल डेफिनेटली हुन्छ एज अ नेपाली एन्टरप्रेन्योर कि चाहे त्यो सोसल काम गर्न खोजौँ या आफ्नो एउटा कमर्सियल काम गर्न खोजौँ केही न केही कुनै बिजनेसले कुनै सोसल कामले सल्भ गर्ने के हो त एउटा समाजको एउटा प्रब्लमै हो चाहे त्यो सर्भिस रेन्डर गरेर होस् या प्रडक्ट्स या सोसल काम गरेर होस् तर उसले त्यो फेसिलिटिज पाइरहेको छैन तर त्यही युवा अब त्यही जग्गालाई लेभरेज गरेर म विदेश जान्छु भन्यो भने भोलि स्याङ्सन गर्छ घर किन्छु भन्यो भने स्याङ्सन गर्छ गाडी किन्छु भन्यो भने गर्छ तर म केही सोसल काम गर्छु या म केही बिजनेस स्टार्ट गर्छु भने उसलाई लोन दिँदैन अब यहाँ अर्को कुरो पनि के छ भन्दा आम गर्न आस्क तपाईँको बिजनेस भोलि गएर आउटलभ भयो अरे कफी इज अ ड्रग भन्दै अरे अनि लेट्स से आर यु रेडी टु गो फाइट द गभर्मेन्ट अन द्याट यु रेडी राइट यु हेभ द्याट ग्रेट राइट तपाईँ युएसमा बसेर आउनुभयो यहाँ चलेन भन्नु नेपाल फर्क म नेपालमै गर्छु भने कफी इज अ ड्रग कफी इज अ ड्रग स्टिमुलेन्ट सो तपाईँसँग त्यो ग्रिड छ यु रेडी टु फाइट यु रेडी टु गो टु जेल फर युर थिङ है आइ एम रेडी टु गो टु जेल फर माई पडकास्ट किनकि मेरो वार्निङमा पनि एउटा एकदम हाइपोथेटिकली इमेजिनेरी चिज छ होइन इट्स इमेजिनेरी त्यो क्यारेक्टर इमेजिनेरी हो म रेडी छु क्या मेरो कुराको लागि जेल जान म रेडी छु क्या भोकै भयो भने पनि म 4 दिन म हुन्छ नि नखाइकन फ्रुट्सहरू चोरेर खान रेडी छु तर त्यो चाहिँ होइन यहाँ जुन अन्टरप्रेनर्सहरू छन् नि अलिकति लेजिनेस पनि छ भन्ने कुरा चाहिँ म त्यहाँ तपाईँलाई भने होइन है जो छन् अनि तिनीहरूले के भन्छन् भने अब दाइले जुन कुरा गर्नु भने स्कुलको मैले त्यो दाइसँग त्यो दाइको पर्सपेक्टिभ पनि बुझेँ अब यस्तो कुरालाई चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ एउटा कुरा बनाएँ मैले एउटा आइडिया ल्याएँ एन्ड देन मेरो आइडिया एकदम सराहनीय भयो मेरो आइडियालाई सबैले मन पराउनु भयो धेरै गाह्रो छ नि यार स्टार्टअप इन्डस्ट्री अथवा बिजनेस इन्डस्ट्री भनेको विदेशमा पनि कति मान्छेहरूले स्टार्टअप बनाउँछु भन्न जान्छ सिलिकन भ्यालीमा वुड बी अन्टरप्रेनर्सहरू बाटोमा हिँड्दा ठोकी हिँड्छ तर सबैजना सक्सेसफुल भएको छ त $1 बिलियन भएको छ त वीवर्कै हेर्नुहोस् वीवर्क भन्ने एउटा स्टार्टअप कम्पनी छ विच फेल्ड मिजरेबली है यो अहिलेको आइपिओमा उनीहरूको आइपिओमा जानै सकेन उसलाई इन्भेस्टमेन्ट गरेको चाहिँ तपाईँको जापानिज कम्पनीले हो के सफ्ट ब्याङ्कले है पैसा सही डुबेछ त्यत्रो हाइप पाएको कम्पनीले त त्यत्रो पर्फर्म गर्न सकेन भने नेपालमा जहाँ यत्रो प्रब्लम्सहरू छ त्यहाँ चाहिँ गर्न सकेन भने बट देन थिङ्क अबाउट दि अदर साइड डिस्पाइट अल दोज प्रब्लम्स यु डिसाइडेड you have an idea, you've decided you have an issue, and you decided you are going to make that issue into the front of the country. जस्तो कि अहिले मलाई यो हाम्रो एउटा सर हुनुहुन्छ नि जुनले चाहिँ अनसन गरिराख्नुहुन्छ नि 17-18 चोटि डाक्टर केसी है गोविन्द केसी गोविन्द केसी उहाँको हेर्नु न उहाँको ग्रिट हेर्नु न 17-18 चोटि बस्दिन कम गाह्रो छ यार ज्यानको बाजी ल्याएर गर्नलाई तर त्यो सरले गर्नुभयो किन भन्दा नि उहाँलाई इस्यु त सल्भ गर्नै छ त्यहाँ धेरै पोलिटिक्सको कुरा छ म त्यहाँ जान्न उहाँको इन्टेन्सन जाउँ न एकचोटि त्यहाँ किनभने आई डिसएग्री उहाँको फर्मेटसँगै डिसएग्री गर्छु उहाँलाई एज अ पर्सन म धेरै रेस्पेक्ट गर्छु उहाँ एउटा सत्याग्रह गर्न सक्ने मान्छे कमै छन् नेपालमा होइन नन भाइलेन्ट प्रोटेस्ट उहाँको तर यसरी हेरौँ न यही गभर्मेन्टले हामी त सिस्टमले चल्ने हो नि त यही गभर्मेन्टले म एज अ बिजनेस पर्सन एनालाइज गर्दाखेरि चाहिँ यही गभर्मेन्टले त्यो हस्पिटल खोल्न यो इन्फ्रास्ट्रक्चरहरू बनाउनलाई पहिला पर्मिसन दिन्छ अनि त्यसपछि एउटाले विरोध गर्छ यसलाई एउटा भोलि काठमाडौँमा कफी सप हुनुहुन्न भनेर एउटा बौला उठ्थ्यो भने म अग्री गर्ने त्योसँग मै गएर पिट्छु त्यो बौलालाई सो यहाँ यस्तै हो एउटा राइट ब्यालेन्स क्रिएट गर्न सक्नु पर्यो एउटा पोल्स त्यो क्रिएट गरेर भएन होइन देयर इज अलवेज अ स्विट स्पट इन बिट्विन होइन प्राइभेट सेक्टरले नै जस्तो एउटा हस्पिटल खुल्यो कहीँ भने त्यसले त केही न केही त बेनिफिट गर्छ नि त त्यो ठाउँको चाहे त्यो प्राइभेटाइजडै होस् या गभर्मेन्टले चलाएको होस् म यसमा चाहिँ अपोजिसन गभर्मेन्टले खोल्न सकिरहेको छैन प्राइभेट सेक्टरले खोलिरहेछ म चाहिँ ट्याक्स तिरिरहेछ रोजगारी दिइरहेछ म चाहिँ यो कुरामा अपोजिसनलाई माफिया हो भन्दिन त मिल्दैन फेरि म यो कुरामा अपोजिसनलाई नि गाली गर्छु इभन राप्रपालाई नि गाली गर्छु त्यत्रो कुरो उठाउँछ है लाइक एभ्री पार्टी होइन वेदर इट बी साझा पार्टी नेकपा पार्टी मधेसी पार्टी वाट एभर पार्टी देशमा ल बनाउने कुरा भनेको चाहिँ यु हेभ टु लाइक फन्ड रेज मात्र गर्ने होइन जनताको कुरो सुन्ने मात्रै होइन यु हेभ टु गो हायर लयर्स एन्ड फाइट फर दोज पिपल म दाइलाई म यो कुरा गरौँ कि नगरौँ रविन्द्र अङ्कल आई रेस्पेक्ट अब्दुज आई रेस्पेक्ट एभ्रीबडी फ्रम द्याट पार्टी बट देन उहाँहरूले के भन्नुहुन्छ नि आई गेट पिस्ड अफ एट दिस थिङ
जसले पनि यहाँ रहन्छ हामी चेन्ज गर्छौँ यताउता गर्छौँ भने हेभ यु हायर्ड अ लयर टु फाइट अल दिस इस्यु विथ डक्टर गोविन्द केसी यु क्यान हायर वान यु हेभ अल द्याट मनी हेभ यु हायर्ड एनीबडी टु फाइट फर इस्युज वी हेभ इन आवर कन्ट्री लयर हायर गर्नुहुन्न जुडिसियरी प्रोसेसमा हामीले यो गऱ्यौँ भनेर एउटा लिखितमा देखाउनुहुन्न भने यु आर नट गन गेट माई भोट अरू थिङ मेरो एउटा भोटमा एउटा इस्यु छ हेल्थ केयरको इस्युमा आई हेभ ग्लकोमा मेरो परिवारमा 3-4 जना क्यान्सर पेसेन्टहरू बचेर निस्किनु भएको छ उहाँहरू कसरी निस्किनु भएको छ भने उहाँहरूलाई जुन औषधिहरू चाहिन्छ यो देशमा त्यसको लागि लिगली स्टडी भए पनि पुस गर्न सकेको छैन तपाईँहरूले त्यो गर्नुहुन्न भने मेरो भोट पाउनुहुन्न सिधा कुरा त्यो द्याट गोज फर अल पार्टिज है द्याट्स द थिङ क्या हाम्रो देशमा अपोजिसनमा बस्ने मान्छेहरू भनेको चाहिँ कस्तो लेभलको मान्छेहरू छन् जो राम्रो मान्छेहरू छ नि उहाँहरूको कुरो सुन्नको लागि उहाँहरू रेडी हुनुहुन्न इट्स अल अबाउट द्याट पावर प्ले एन्ड देन यु क्यान्ट हुन्छ नि उहाँहरूलाई भन्न पनि मिल्दैन क्या देशको जनतै यस्तै छ तपाईँको घरमा पनि तपाईँलाई केही चिज चाहिएको छ भने तपाईँले कसलाई गएर भन्नुहुन्छ मम्मी बुवालाई इफ युर सानो हुनुहुन्छ आफूसँग मनी छ भने त आफैले गर्नुहुन्छ जब यो डक्टर गोविन्द केसीसँग आफैसँग पावर छैन विद्यार्थीहरू भनेको त भर्खर छिर्न लागेको हो उनीहरूलाई के थाहा छ म जब कलेजमा सुरु गर्न थिएँ मलाई केही थाहा थियो आई थिङ्क अबाउट इट आई वाज लाइक अ नाइभ किड उहाँहरू बसेर पढ्ने बेलामा अरूहरूलाई केयर गर्ने बेलामा सडकमा बस्नु परिरहेछ वाट आर दिज अदर पार्टिज डुइङ उहाँहरूले सु गर्न सक्नुहुन्न लिगल सिस्टम नराम्रो छ अरे बदलिने काम पनि तपाईँहरूको हो नि त गभर्मेन्ट डजन्ट अलवेज ह्याभ टु ह्याभ लाइक वर्क क्या डिबेटमा पनि हेर्नुहोस् तपाईँहरू म डिबेट गर्दै हुनुहुन्छ अरे फर इक्जाम्पल होइन तपाईँको पोइन्ट्सहरू एकदम भ्यालिड भएन भने वान साइडेड डिबेट डजन्ट साउन्ड राइट इट हेज टु बी टु साइडेड त्यो पावर प्ले चाहिँ हुनुपर्छ बट द्याट डजन्ट मिन है यो पोइन्ट्स आर नट भ्यालिड एभ्री पार्टी हेज अ भ्यालिड पोइन्ट एभ्री पार्टी हेज द्याट गुड पर्सन everything. The debate is a part of the evolution process of that law or whatever amendment that needs to come. त्यसलाई फिल्टर गर्ने परामर्श गर्ने छलफल गर्ने मैले पनि जस्तो गोविन्द सरको कुरामा सपोर्ट गरौँ भनेर मलाई त्यो फेसबुकबाट ऊ पठाउनेहरू योलाई मैले के भने मोरली अलवेज आई बिलिभ द्याट हुन्छ नि इज अ गुड पर्सन गुड हार्टेड पर्सन जसले राम्रो चिताएर नेपाली गरिबले पनि तिमीले भने जस्तै आई लस्ट माई फ्रेन्ड टु क्यान्सर इन 2016 कति महँगो थियो पहिलो 1 लाख मात्रै गभर्मेन्टले कभर गरिदिन्छ कुनै पनि क्यान्सर पेसेन्टको तर टोटल कस्ट अफ तिम्रो एउटा फ्यामिलीको उठीबास हुन्छ कोही बिरामी भइदियो भने सो उहाँको मुद्दा एकदमै करेक्ट हो तर प्र्याग्मेटिक भएर सल्भ गर्न सक्नु पऱ्यो नि त त्यसलाई उहाँले बरु प्रोएक्टिभ भएर गएर मोर स्मार्टर वेमा म भएको भए संसदमा यसलाई पुस गर्न लगाउँथेँ अथवा को छ त त्यो बोल्न सक्ने क्षमता भएको एमपी उसलाई साइडमा लिन्थेँ म यता पनि छैन उता पनि छैन अनि यो सडक आन्दोलन मात्रै गरेर यो प्रोटेस्ट बेला बेलामा फेरि ऊ एकछिनको समयको लागि उठ्छ माइती घरमा केही भाइ बहिनीहरू प्ल्याक लिएर उभिएको देख्छु यसले के रिजल्ट लिएर आउँछ यो स्वास्थ्य मन्त्रालय त्यही छ पछाडि त्यहाँ गएर पो प्रोटेस्ट गर्ने हो त यो कन्स्पिरेसी थ्योरी भन्नुहुँदै अस्ति सर धनकुटामा गएर बस्नु हो होइन धनकुटामा गएर बस्नु त्यसलाई अकुपाइड टुडी खेल पनि भइरहेको थियो होइन अनि त्यही बेला अर्को के इस्यु आयो थाहा छ बोर्डरको कुरा है तपाईँहरूले यो बारेमा पोडकास्ट गर्नु आई डिडन्ट टच दिस टपिक मैले यो राखिरहेको साइड स्विप भयो द्याट्स द एक्ज्याक्ट थिङ के त्यो म्याप यत्रो वर्ष सबैजनाले त्यही बनाएको म्याप कसैले हेरेको थिएन त्यही बेलामा हुनु कारण के थियो अब है अर्को हिसाबले हेर्नु मोदी सरसँग हाम्रो ओलीबाले भेट्न नि नपाउने अरे त्यो डिस्कसनै नहुने त्यो कहीँ हुन्छ यो दिस इट गेट्स बरिड एन्ड बरिड एन्ड बरिड एन्ड बरिड अहिलेसम्म वाइट बडीको काण्ड बरिड बिकज there was a incident that happened cabinet ko व्यक्ति नै like rest in peace so in US मा पनि I get your point that whole conspiracy म यहाँ के भन्छु यहाँ हरेक 15 दिन एउटा नयाँ एजेन्डा आउँछ अनि मूल मुद्दा के छ त्योबाट हामी बिर्सिन्छौँ अनि त्यसपछि नयाँ के भाइरल बाबा आउँछ के मान्छे रुमलिएको छ त्यसमा भाइरल बाबा म आएदेखि छ नि त गोविन्द सरको मुद्दा के म त युएसबाट फर्केर आएको 2011 को डिसेम्बरमा त्यतिखेरदेखि म गोविन्द केसीको मुद्दा सुनिरहेको छु 2019 पुगिसक्यो यो कहिले माथिमा यो ऊ भन्ने साइन भयो भन्छ फेरि यो बल्झिन्छ फेरि अनसन इट्स अ नेभर एन्डिङ प्रोसेस म गोविन्द सरको त्यत्रो ग्रेड छ म गोविन्द सरलाई एउटा रेस्पेक्टफुली एउटा एडभाइस दिन्छु सर कम टु एन्टरप्रेन्योरशिप हेल्प मी मैले उहाँलाई के भनेको थाहा छ मैले एउटा स्ट्याटस लेखेको थिएँ रिगार्डिङ दिस इफ इट स्पिक टु द यङ पिपल अफ दिस कन्ट्री वाइ दिस इज इम्पोर्टेन्ट वाइ हाउ डज किनभने अहिलेसम्म यङ भाइ बहिनीहरूले जुन एउटा हाम्रो ठुलो पपुलेसनको जमात छ उनीहरूले त हेल्थ इस्युज फेस गरेको छैन होइन कुनै परिवारको कसैलाई भयो भने मात्रै हो आफूभन्दा सिनियरलाई हो जब उसले त्यो भोग्छ मात्रै अनि थाहा हुन्छ कि हाम्रो मेडिकल सिस्टम कस्तो छ कति महँगो छ अफोर्ड गर्न नसक्ने मान्छेको त तिम्रो यु माइट एज वेल गिभ अप के मैले अस्ति एउटा डाटा हेरेको थिएँ जुनमा चाहिँ अन्डर 18 अहिले बच्चा बच्चीहरूमा क्यान्सर जुनमा देखिरहेको छ 40% अफ देम
डोन्ट इभन गो थ्रु द फुल ट्रिटमेन्ट बिकज दे क्यान्ट अफोर्ड इट यस्तो कुराहरू बुझे यो युथले भने गोविन्द सर एक्लै हुनुहुन्न नि उहाँको पछाडि पोलिटिकल पार्टी लाग्ने होइन यो देशको मान्छे लाग्ने हो कि उहाँले भनेको कुरा ठिक हो र यसले हामी सबैलाई बेनिफिट हुने एउटा केही नयाँ चेन्ज लिएर आउन हेल्प गर्नुपर्छ भनेर यो टपिकबाट म मुभ गर्छु है अब म अर्को टपिक रिलेटिङ टु दिस अब नेपालमा चाहिँ के छ भने अब अन्टरप्रेन्योरसिपमै जाउँ भनेर सबैलाई हामीले भन्छौँ होइन एकदम त्यो पुरा भन्छौँ तर नेपालमा अन्टरप्रेन्योर्सहरूको पनि एउटा क्वालिटी चाहिँ हुन्छ नि आई एम नट सेटिस्फाइड विथ इट पर्सनली ह्याभिङ ह्याड टक टु सो मेनी अन्टरप्रेन्योर्स मेरो पर्सनल एक्सपिरियन्स मभन्दा चाहिँ धेरै एक्सपिरियन्स हजुरको छ अब अस्तिको कुराहरू चाहिँ टुटल र पठाएको द्याट्स अ भेरी हट टपिक इस्यु लिगल इलिगल भन्ने सो द क्वेसन वाज फ्रेम टुटल पठाउ बाधा के इन सम टेलिभिजन AP1 आई थिङ्क अनि हाम्रो पठाउको रिजनल डिरेक्टर सर हुनुहुन्थ्यो he had very valid points he said 30 लाख भन्दा माथिको कुरा I learned about that the भ्याटमा जानुपर्छ दादा अब उहाँलाई चाहिँ हुन्छ नि मैले यति ट्याक्स तिरिरहेको छु मेरो सर्भिसेस खोइ भनेर उहाँले प्रश्न त्यहाँ मोडिफाई गरेको भए that whole conversation would have gone into a different paradigm. Okay, think about this. यो कपभित्र यति पानी छ भने मैले पानीको बारेमा मात्र कुरा गरेँ कप राम्रो छ कि छैन भनेर कसैले क्वालिटीको कुरा गर्दैन पोलिटिसियन्स आर एड्याप्ट एट द्याट हाम्रो चाहिँ सिइओजहरूलाई पनि एउटा पब्लिक स्पिकिङ चाहिँ दिनुपर्छ जस्तो लाग्छ क्या किनकि यो जुन डिबेट्सहरू हुन्छ यो सबहरू हुन्छ वी डोन्ट लिसन टु देयर थिङ्स बिकज यसले जहिले आफ्नै कुरा गर्छ भन्ने हुन्छ क्या शिफ्ट द ब्लेम एन्ड मुभ अराउन्ड पब्लिक स्पिकिङ 90% of perception is हुन्छ नि reality is perception or whatever and त्यो perception change गर्ने कुरामा पनि we don't have good like people who can like actually go to the matter and understand what the other person is saying जस्तै कि आशिष दाइले मसँग आउनुभयो अरे होइन कफीको बारेमा कुरा गर्न थाल्नुभयो कफी सो गुड प्रडक्सन यस्तो उस्तो छ भने I would get it in the back of my head he's talking about why RedMud is really good right and that you should do that right as CEO and I respect that more अब तपाईले नेपालमा कफी भन्दाखेरि पनि हुन्छ नि बेभरेज इन्डस्ट्रीको बारे यताउता भन्नु भने आई वोन्ट गेट वाट योर एजेन्डा इज एट अल होइन मैले त्यस्तो मान्छे धेरै देखेको छु क्या किनकि उनीहरूले चाहिँ घुमाइ फिराइ विवेचनात्मक उत्तर दिन्छन् होइन सो द होल थिङ गोज अराउन्ड एजुकेसन सिस्टम पनि कमिङ ब्याक टु इट अब भन्नुहोस् हाउ सेटिस्फाइड आर यु विथ एजुकेसन सिस्टम नेपालमा अहिले तपाईँको छोरा सबैले मलाई यही सोध्छ हाउ सेटिस्फाइड आर यु किनकि भोलि गएर तपाईँको छोरा राइट क्रिकेट खेल्न खोज्यो अरे अथवा फुटबल खेल्न खोज्यो अरे he's growing up, he's seeing these things होइन अनि भोलि गएर ऊ क्रिकेट फुटबल खेल्दाखेरि गेट्स इन्टु ब्याड बिहेभियर्स होइन अब तपाईँले त्यहाँ आफूलाई रेस्पोन्सिबल ठान्ने कि सोसाइटीलाई रेस्पोन्सिबल ठान्ने कि त्यो बिचारा टिचरलाई ठान्ने क्या इफ द कन्ट्री डिसाइड्स टु invest into education more they need to invest into education that is centric towards what the child needs not the what the country demands नि त किनकि तपाईले एउटा चाइल्डलाई मात्रै फोकस गरेर गर्न थाल्नुभयो भने पनि द्याट चाइल्ड इज स्पेसल त्यस हिसाबले सोध्नुभयो भने त्यो बच्चाको ग्रोथ हुन्छ तर तपाईँले कन्ट्रीको ग्रोथ हुनुपर्छ नि हरेक बच्चा डिफ्रेन्ट छ भनेर बुझ्नुपर्छ क्या अब यहाँ फेरि कस्टको कुरा आउँछ तपाईँलाई के लाग्छ एजुकेसन सिस्टम भन्यो +2 मै टुरिज्म पढाएको मान्छे हो म त टुरिज्म इन्डस्ट्रीमा हुनुपर्ने मान्छे हो राइट डिरेक्सन पाएको भए अब बिजनेस हो होइन देयर इज डिमान्ड फर र हामीले जुन किसिमको एजुकेटेड वर्ग निकालिरहेको छ जस्तो HMकै कुरा गरेँ मेरो इन्डस्ट्रीको यति भाइ बहिनीहरूले पैसा खर्च गरेर यो सब्जेक्ट पढिरहेको छ तर आज एउटा रेस्टुरेन्टमा म्यानेजर खोज्दा हामीलाई गाह्रो हुन्छ किन सो वाट्स द पोइन्ट अफ दिस एजुकेसन सिस्टम उसलाई ट्रेनिङ दियो कोचिङ दियो यो सबै चिज गर्यो अनि एट द एन्ड अफ द डे उसले के गर्छ डिसिजन विदेश जाने नै निर्णय लिन्छ त्यो एजुकेसन सिस्टमले प्रड्युस गरेको बच्चा यङ ट्यालेन्ट्सहरू र एजुकेटेड वर्ग हामीलाई काम पनि लागिरहेको छैन हामीले जस अर्काको देश बनाउनलाई हाम्रो बच्चा बच्चीलाई मरी पढाइरहेछौँ द्याट्स द रियालिटी अफ इट अनि यहाँ केही अपर्च्युनिटी नदेखेर बाहिर गएको भन्दाखेरि यो चाहिँ बिजनेसै हो तिमी पनि तिमीले भन्यो 2013 को साथी गएपछि यु गट इन्फ्लुएन्स सो हाम्रो घरदेखि नै प्रब्लम छ म यसमा चाहिँ सानो कुरो भन्छु है त मैले पुच्चोकको इक्जाम दिएको थिएँ कि अनि 1 वर्ष मात्र होला 2 चोटि इक्जाममा थिएँ किन भन्यो भाइ एउटा कुन चाहिँ एउटा इक्जाम सेन्टरमा कुन चाहिँ पुरानो नयाँ पेपर लिक भएर च्यात दियो अरे मैले त यति मेहनत गरेर गएको थिएँ नि त्यो इक्जाममा अब च्यात दिएपछि त इक्जाम फेरि हुन्छ इन्ट्रेस्टै हरायो दाइ मैले अब यहाँ यो देशमा बस्दिनँ मेरो ए लेभलको इक्जाम हुँदा चक्का द्याट इज इन 2004 मा मेरो बानेश्वर क्याम्पसमा सेन्टर परेको बेलामा यस्तै इन्सिडेन्टहरू हुन्थ्यो आई थिङ्क त्यो वातावरण हेर न विद्यार्थी वर्ग भनेको सधैँ नै तिम्रो क्रान्तिकारी कुरामा यो चिजमा सधैँ अगाडि फोरफ्रन्टमै भएको आवाज उठाउनेहरू
धेरै जसो रेभोल्युसन्सहरू स्टार्ट गर्नेमा विद्यार्थीहरूको ठुलो रोल हुन्छ हङकङमा त्यत्रो भइरहेछ सो त्यस्तो अवेर किसिमको विद्यार्थी हामीले भेटेनौँ हाम्रो टिचर्सहरू नै कस्तो भइसक्यो भने क्लासमा नपढ ट्युसन सेन्टरमा आऊ +2 सकिन साथै अब यहाँ पनि के पिच हुन्छ तिमी यहाँ पढ यहीँको एजुकेसन सिस्टममा पढ पैसा पनि यहीँ खर्च गर र भोलि निक्लेर यहीँको जनशक्ति बन भन्ने गाइडै छैन तिम्रो एडभर्टिजमेन्ट के छ यहीँ पुतली सडक निक्ल न अगाडि के छ कन्सल्टेन्सी नै भन्छ नबस यो देशै नबस यहाँ त केही गर्ने केही कामै छैन टिचरहरूले नै त्यही भनिदिरहेको छ गो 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 अब अर्को पर्सपेक्टिभमा हेर्नु चाहिँ मैले एउटा देखेको चाहिँ तपाईँ कुनै पनि बाटोमा 2007 देखि 2012 सम्म मैले 19 घण्टा लोड सेडिङमा क्यान्डलमा बत्ती बालेर पढेको छु दाइ है अब भन्नु होइन तपाईँ त 2004 भन्दा अगाडि त त्यति बत्ती जान्थेन नि तपाईँ दाइ म हजुरलाई ग्यारेन्टी भनिदिन्छु मेरो जेनेरेसन 2007 देखि 15 सम्म त म प्राउडली पनि भन्छु 19 घण्टा बत्ती नभएको बेला पढेर पास गरे हो म अरू अबभन्दा अगाडिको मान्छेलाई पनि यो कुरामा चाहिँ दावा गर्न सक्छु पछाडिको मान्छेले त कुलमान दाईलाई थ्याङ्क यू भन्नुपर्छ त्यो दुःखमा पढेर गएको विद्यार्थी त्यो विद्यार्थीबाट अनि अझ के अरे देशमा बस यो प्रब्लम बस होइन आश गर्नु पनि यहाँको 45 इयर्स र 50 इयर्स तपाईँलाई त भन्दिनँ तिनीहरूको चाहिँ त्यो चाहिँ हिपोक्रेसी हुन्छ क्या आफूले बनाउने बेलामा अर्को कुरा हुन्छ यहाँ प्रब्लम के छ भने चाहिँ होइन अहिलेको मान्छेलाई गाली गर्ने यताउता नै छैन क्या वेन यु भोटेड रङ पिपल at that time you were at fault and if the kids are into like drugs if the kids are into do you think if the kids are into going into abroad right and then you are criticizing them उहाँहरूलाई त यो ऊ भनेर भनिरहेको छ भने अरे यार तिमीहरूले मलाई स्कुलमा पढ्दाखेरि इङ्ग्लिस बोलेन भनेर स्टिकमा हानेको मलाई याद छ यार त्यो टिचरहरूलाई भेट्यो भने त अहिले मैले कुट्छु त्यसलाई मलाई कुट्न सक्ने भएको छु मलाई त्यो मान्छेहरू त बढी रिस उठ्छ क्या अनि इङ्ग्लिस बोल्दाखेरि इङ्ग्लिस कल्चरबाट अफेन्ड भएपछि त्यही कुरालाई क्रिटिसाइज गर्ने हाउ मच अफ अ हिपोक्रेट क्यान यु बी अरे यार यो जतिको हिपोक्रेसी त मैले दुनियाँमा देखेको छैन हामीलाई जुन सिस्टमको बारेमा चाहिँ राम्रो भनेर पढाउने त्यसलाई क्रिटिसाइज गर्ने अर्को एउटा इक्जाम्पल दिन्छु अहिले नेपाली चेलीहरू नेपाली छोराहरू गएर विदेशमा गाँजा बेच्ने प्रस्टिट्युसनमा लाग्ने काममा गरिरहेको छ भनेर भनिरहेको छ है रेडिटमा नि पोस्ट आएको थियो अरे यार उनीहरूले आफ्नो जिन्दगीमा त्यो अहिले भर्खर फ्ल्यासमा आएको बेचिरहेछन् 2005 देखि नै मलाई नै थाहा छ 90s देखि बेचिरहेछ मैले बुझे अनुसार एउटा कुरा गरे उनीहरूले कम दुःख गरेछ यार बिचारा विदेशमा गएर दुःख गरेर आएर उनीहरूलाई चाहिँ जज गरे तिमीहरू यसरी यसरी भाइले भनेको कुरा म फिल के गर्छु भने अलमोस्ट एउटा बिग पपुलेसन अफ नेपाली युथ बाहिर छ हामी पनि यहाँ बसेर केही ऱ्यान्ट गऱ्यौँ आज होइन केही ऱ्यान्ट पनि होला केही छलफल पनि होला होइन अब त्यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ भने त्यो न यहाँ बस्दाखेरि त्यो कम्युनिटी ह्याप्पी न विदेश बस्दा ह्याप्पी लट अफ द यङ पिपल द्याट आर स्ट्रगलिङ इन फरेन ल्यान्ड धेरै डिप्रेस छन् होइन लट अफ आर सुसाइडको केसेसहरू सुनिरहेको हुन्छ हामीले कति लाज बेइज्जत हुन्छ भनेर त्यो स्टेप्सै लिन सकिरहेको छैनन् आफूलाई घर आउन मन छ तर घर आउने वातावरण छैन किनभने ऋण काटेर गएको होला कति पैसा इन्भेस्ट भएको होला उसको पढाइ र उसको इम्प्लोइमेन्टमा त्यो रिकभर नगरिकन म कसरी घर जानु भन्ने कुराहरू होला आई थिङ्क यो सब एग्रिगेटमा हेर्दाखेरि चाहिँ के हुन्छ भने नेपाली युथलाई चाहिँ यता यहाँ नेपालमा बस्दाखेरि पनि सिनारियो एकदमै नेगेटिभ र डिप्रेसिङ लाग्ने बाहिर जाँदाखेरि पनि केही चेन्ज होला भन्ने आशले गएको हुन्छ त्यहाँ पनि सबैले चाहिँ त्यो चेन्ज भेट्दैनन् सो एटलिस्ट त्यही मेहनत त्यही सङ्घर्ष यहीँ गरिदियो भने अब आउने जेनेरेसनले जति हामीले यो भन्यौ तिमीले 45+ का मान्छेहरूलाई म पनि त्यही भन्छु कि हामीभन्दा अगाडिको जेनेरेसन चाहिँ अवेर नभएर अलिक कन्सियस नभएर आफूले कस्तो खालको मान्छेलाई पावरमा लिएर आइरहेको छु प्लस एउटा कालखण्ड नि त्यो 20 वर्ष तिम्रो त्यो पोलिटिकल ट्रान्सफर्मेसन मेनी टाइम्स भयो द्वन्द्व भयो त्यसले गर्दा वातावरण राइट भएन सो ब्लेम गेम्स भन्दा नि हामीले अबको जेनेरेसनलाई इन्सपायर गर्ने हो होइन जसले हेरिरहेछ र उसलाई चाहिँ नेपाल गएर म के गरौँ हामीले स्टार्ट त्यहीँबाट गरेको थियो नेपाल गएर के गरौँ भन्ने छ भने if you can build a life for yourself in a foreign country where you had no background nothing केही सीमित पैसा लिएर गएर तपाईँले स्टार्ट गर्नुभयो भने आफ्नै घरमा आफ्नै देशमा भात खाएर गर्न सकिँदैन होला सकिन्छ आई थिङ्क मेसेज त्यही नै हुनुपर्छ हाम्रो आजको पोडकास्टको यदि मैले कुनै ऱ्यान्ट गरेँ नि एनीबडी फिल्स लाइक हुन्छ नि यो ऱ्यान्टमा चाहिँ लाइक यु डिडन्ट हियर माई पार्ट यु क्यान अलवेज कमेन्ट टक टु मी होइन आइ एम अलवेज ओपन फर अ डायलग अनि दाइले जुन कुरा गर्दै हुनुहुन्छ यहाँ चाहिँ कस्तो छ नि स्टेप्स टुवर्ड द पोजिटिभ साइड नि देयर इज अ significant age gap between us, right? That doesn't mean I'm dating you, right?
or putting a date on your age. But then to age gap लाई पनि तपाईले क्रस गरेर जुन एउटा प्लेटफर्म दिनुभएको छ, and then you're letting me express my views regardless of how radical or like everybody has a different opinion. Like everybody has a different opinion. The show is called Mero2Paisa exactly for that. त्यो चाहिँ सुन्ने चाहिँ वातावरण जुन क्रिएट गर्नुभएको छ, होपफुली this resonates with other people. And I've seen a lot of change in people within your tapaiको age group ma. And then I think when you guys come into that 40s and 50s, you would understand us a little bit better. एउटा conversation. So तिमीले जुन भन्यो नि 40s 50s मेरो पेरेन्ट्स को जेनेरेसन 60 प्लस को जेनेरेसनले हामीलाई एक किसिमले तिमीले भने जस्तै अंग्रेजी पढ्यो, वेस्टर्न कल्चर. So now I have to become conscious and tell my kid that our own culture is valid enough. हामीले अंग्रेजी वेस्टर्न कुरा सिक्न जरुरी, अवेर हुन त्यो जरुरी छ. तर त्यो सबै कति त्यतिखेर कस्तो हुन्थ्यो भने राम्रो अंग्रेजी बोल्ने विद्यार्थी भनेको ट्यालेन्टेड भन्ने खालको त्यो जुन पर्सेप्सन थियो, अब आजको म जस्तो पेरेन्टले त्यो सोच्दैन. सो अब तिमीले हामीले एग्रिगेटमा के गर्ने हो भने अब आउने पिढीलाई चाहिँ यस्ता कुराहरू चाहिँ हामीले अवगत गराउनु पर्छ. म किन मेरो छोरालाई हिजो लिएर नेपालको झन्डा बोकाएर लिएर गए, किनभने हाम्रो पेरेन्ट्सले हामीलाई लिएर गएन. हामीलाई बरु English boarding school पढ, you know, everything. I grew up listening to Western music, होइन, कसैले नि मलाई नेपाली साहित्य पढ भन्दिएन. सो ग्याप क्रिएट त्यहाँ भयो नि त. आफ्नो हिस्ट्री थाहा छैन, आफ्नो कल्चर थाहा छैन, केही पनि थाहा छैन, एभ्रिथिङ इज वेस्टर्न वेस्टर्न वेस्टर्न. सो अभियसली त्यो 18, 19, 20 year oldले के चुज गर्छ? म त आई डोन्ट बिलोङ हियर. द्याट्स हाउ आई फेल्ट वेन आई वाज 18, 19, 20. म त इनब्रेड सुरुदेखि नै त्यो ब्रिडिङै मेरो के भएको छ, वेस्टर्न कुरामा ब्रिडिङ भएको छ. So obviously I gravitated towards that. I lived there for a certain while and then I realized होइन, मेरो आइडेन्टिटी नै रहेन रहेछ यहाँ त. म त यो ठाउँको मान्छे नै होइन. जे भयो पनि I identified back to my culture. So अब चाहिँ म के भन्छु भने कमिङ पेरेन्ट्सले यो प्लेटफर्म मैले बनाएको नि के कारणले भने कुरा हुनुपर्छ, छलफल हुनुपर्छ, युथमा होस् या अब आउने एकदमै यङ जेनेरेसनमा होस्. हामीले चाहिँ आफूलाई चिन्ने मौका चाहिँ उनीहरूलाई दिनुपर्छ अनि आफ्नो आइडेन्टिटी क्रिएट गर्ने, यही अपर्च्युनिटिज क्रिएट गरिदिने, त्यो वातावरण बनाऊ भनेर नि यो पडकास्ट स्टार्ट गरे. You're defining the culture नि त. This is starting, this is the revolution. This is the revolution भन्नाले पनि this is the point in history when you look back personally. तपाईको छोराले गर्दा नि केही नभयो भने मेरो ड्याडले त्यो बेला चाहिँ एक्ज्याक्टली मेरो ड्याडले त्यो बेला केही स्टेप लिनु भयो, गरे थियो है, आटे थियो है, कोसिस गरे थियो है. द्याट्स व्हाट मेरो छोराछोरी होला. I don't want to die saying, हुन्छ नि, I don't want to go into the grave thinking that हुन्छ नि मैले केही गरिनँ. एउटा त्यो क्लिशे कुरा त छँदैछ, रिजाइन गर्ने भन्ने अथवा रिपेन्ट गर्ने भन्ने. इफ आई फिल लाइक डुइङ समथिङ आई गो आउट एन्ड डु इट. र मैले नि त्यही भन्छु कि मैले टु सम एक्सटेन्ट तिमीले भने जस्तै आई ब्लेम द्याट प्रिभियस जेनेरेसन कि उहाँहरू अलिक मोर कन्सियस एन्ड अवेर भएको भए सायद हाम्रो ट्रेजेक्ट्री नै डिफरेन्ट हुन्थ्यो हाम्रो देशको, होइन. तर त्यो भएन. त्यो सोचेर पास सोचेर त बुढा भएका what did I do भनेर त मेरो छोराले नि सोध्छ नि त भोलि. बुढा भएका, that's why I'm doing. मेरो पनि त्यही बुढा भएको बाबुआमालाई अब लट्ठी टेक्ने उमेरमा गएर गाली किन गर्नु, तर मनमा भडास हुन्छ. अहिलेको पिएम भन्छु जो भन्छु जति म विरोध गरे पनि म के भन्छु भने उहाँहरूको सङ्घर्ष छ, ठुलो सङ्घर्ष, यहाँसम्म ल्याउनुको सङ्घर्ष त छ. दे मेड सम मिस्टेक्स. म त्यो उमेरमा हुँदा, हाम्रो सरको उमेरमा हुँदा हस्पिटलमा गएर अब हम जिन्दा है भनेर भिडियो चाहिँ मैले गराउन सक्दिनँ. म सरलाई चाहिँ धेरै रेस्पेक्ट गर्छु है त्यो कुरामा. सरले नसके पनि भेन्टिलेटरमा भएको मान्छे त्यो पुरा हुन्छ नि के अपरेसन भएको छ, साग गेम बचाउने एउटा भिडियो बनाउन पनि रेडी भएको छन् भने चाहिँ त्यो मान्छेलाई चाहिँ ढोक्नै पर्ने हो. कुडोस टु आवर पिएम. हेर्नुहोस् है, पार्टी पोलिटिक्स जाओस् साइडमा, तर गर्न सक्ने मान्छेलाई चाहिँ गर्नुपर्छ. कुलमान सरलाई नि भन्छु म, जो मान्छेले गरेको छ म थ्याङ्क यू भन्छु. अनि एट दि एन्ड अफ द डे म एउटा लास्ट क्वेसन सोध्छु ल दाइले. यो लास्ट क्वेसन 1, 2, 3, 4, 5, 6, 7. अब यो चाहिँ बिकज युआर इन्फ्लुएन्स्ड बाई द वेस्टर्न सोसाइटी यताउता, तपाईँलाई विदेश जानु मन थियो, तपाईँलाई अप्सन भयो भए इफ यु लेट युर चाइल्ड चुज, युआर नट, आई नो युआर नट गोना मेक द डिसिजन, वाट वुड यु सजेस्ट युर चाइल्ड राइट नाउ एट दिस मोमेन्ट? विदेश जा भन्नुहुन्छ, एक्सपिरियन्स गर भन्नुहुन्छ कि अहिलेको पोइन्टमा पछि चेन्ज होला? आफू जाने अनि अरूलाई नजा भन्ने त त्यो हुँदैन. मैले होइन विदेश जानुको कुरामा म अगेन्स्ट होइन है. म अहिले त के भन्छु, अझ 2-3 वर्ष विदेश बसिसकेपछि त्यो अनुभव लिएर फर्केर आयो भने चाहिँ नेपालको लागि बेनिफिसियल छ. सो इफ माई किड वान्ट्स टु गो देन आई वुडन्ट से एनिथिङ. I made all the choices I made in my life, so why would I want to impose my decisions onto my child? Maybe अहिले सानो हुँदा अलिअलि इम्पोज गर्छु,
तर इभेन्चुली अहिले देख्न थालिसकेँ मैले 6 वर्ष पुग्नु लागिसक्यो इट्स गट इज ओन एटिट्युड ऊ एकदमै अर्कै डिफ्रेन्ट तरिकाको छ जस्तो लाग्छ मलाई सो आई डोन्ट थिङ्क म द्याट काइन्ड अफ पेरेन्ट्स हुन्छु माई रोल इज टु लेट हिम नो वाट्स रङ एन्ड वाट्स राइट इन माई पर्सेप्सन के हो त्यो उसलाई मैले भ्याल्युजहरू त्यो ट्रान्सफर गर्ने हो बाँकी डिसिजन्स इभेन्चुली उसले आफै लिनुपर्छ सायद त्यही नै हाम्रो विकनेस हो अस्ति यहाँ हामी के छ तको टिमसँग पनि बसेको थियौँ कि हामी मास्टर्स लेभलसम्म बच्चा बच्चीलाई पढाउन्जेलसम्म चाहिँ जस्तो उसले मैले पैसाको कुरा गर्यो यहाँ घरमा अलिकति मनी रिलेटेड फन्ड रिलेटेड कुरा गर्यो भने तेरो पढ्ने बेला हो अहिले किन पैसा कुरा गर्नु पर्यो त्यो कल्चरमा हामीले हुर्काउँछौँ अनि जब 27-28 पुग्दाखेरिसम्म त उसलाई पैसा भने के नै थाहा छैन क्या अहिलेसम्म कि यु एक्सपेक्ट द्याट पर्सन टु डु समथिङ विथ देयर लाइफ नो सो म चाहिँ कस्तो खालको पेरेन्ट हुन चाहन्छु भने उसलाई सबै चिज बुझाइदिन्छु एट द एन्ड अफ द डे 18+ भइसकेपछि हिजो रवि पनि यहाँ आएको थियो सारथी क्याबको हाम्रो फाउन्डर उसले के भन्यो वान अफ द मेजर फ्याक्टर्स इन सेपिङ हिम इज द फ्याक्ट द्याट ही मुभ्ड आउट अफ द हाउस भेरी अर्ली अन सो त्यसले आफूलाई खुट्टामा उभ्याउनलाई सिकाउँछ आई वुड वान्ट माई सन टु गेट आउट अफ द बिल्डिङ यो विदेश जाने कुरामा चाहिँ त्यसले एकदम इम्पोर्टेन्ट फ्याक्टर खेल्दो रहेछ यु बिकम द इन्डिपेन्डेन्ट यु बिकम डिट्याच है फाइनल क्वेसन यसपछि म बोल्दिनँ होइन अघि नै भनेको थिएँ ल यो एकदम ऱ्यान्डम आउट अफ द ब्लू हुन्छ तपाईँलाई रोडिज नेपाली रोडिजमा जज बन्न दियो भने बन्नुहुन्छ कि बन्नुहुन्न म रोडिजको आफ्नै भर्जन बनाउँछु भन्ने सोचिरहेको छु म पनि आउँछु है रोडिजमा इट्स ह्यापनिङ भेरी सुन त्यस्तो एक्सक्लुजिभ प्रडक्सनवाला होइन इट्स मोर अबाउट इम्प्याक्ट सो पिच पनि गरिदिइहालौँ कसैले हेऱ्यो यो लामो एपिसोड है वाट वी आर ट्राइङ टु डु इज मान्छे जुन किसिमले अहिले रुमलिरहेको छ टेक्नोलोजी यो सबै चिजबाट त्योबाट कम्प्लिट त्यो पर्सनलाई बाहिर निकालेर चाहिँ मैले पनि त्यो ट्रेनिङ लिएँ त्यही ट्रेनिङ म अब युथहरूलाई इम्पार्ट गर्छु भन्ने सोचमा अलरेडी आइसकेँ सायद जनवरीको एन्डतिर या फेब्रुअरी मार्चतिर विल डु कपल अफ इभेन्ट्स वेयर आई होप युल अल्सो जोइन म त 100% मैले यही सोधेको केही गरौँ यस्तो उस्तो भनेर ल मेरो चाहिँ कुरो सक्छ अल राइट टुडे वी मोर देन यु नो एउटा जेनरल टपिक नर्मली चाहिँ हामी एउटा स्टार्टअप हुन्छ या ऊ हुन्छ अनि स्पेसिफिक सब्जेक्ट्समा हुन्छ आज विविध कुराहरू गऱ्यौँ आई थिङ्क गुन्जन एन्ड आई ह्याभ द्याट फायर इन अस होइन यहाँ भाइहरूसँग पनि त्यही फायर चाहिँ फिल गर्नुभयो होला सबैले भन्ने आशका साथ आजको एपिसोडबाट साइनिङ अफ आशिष अधिकारी